नेपालको पश्चिमी भागबाट सुरु भएको माओवादीले सुरु गरेको सशस्त्र जनयुद्ध देशव्यापी रूपमा फैलिने क्रममा नेपालको पूर्वी भागसम्म फैलिन पनि खासै धेरै समय लागेन, जसको प्रभावबाट पूर्वी इलाकाका धेरै स्थानहरूमा जस्तै भोजपुर जिल्ला पनि अछुतो हुन सकेन। यसै क्रममा भोजपुर जिल्लाको सदरमुकाम, रिपिटर टावर तथा पानधारे लगायतका विभिन्न दर्जनभन्दा धेरै स्थानमा साना ठुला भिडन्त भइसकेका थिए। त्यसमध्ये घोडेटार भिडन्त पनि एक थियो। घोडेटार भिडन्तमा प्रवेश गर्नु पहिले यो घटनाभन्दा करिब 11 महिना अघिको भोजपुर आक्रमणको बारेमा छोटो चर्चा गरौँ। भोजपुर सदरमुकाम आक्रमण त्यही आक्रमण थियो जहाँ तत्कालीन समयमा एकपछि अर्को हार बिहोरिरहेका तत्कालीन विद्रोही माओवादीले 2060 फागुन 19 गते यहाँको सदरमुकाम आक्रमण गरेर सुरक्षा फौजलाई ठूलो क्षतिसहित बलियो धक्का दिएका थिए। त्यो बेला पश्चिमका छापामारहरूलाई पूर्वी पहाडमा ल्याएर ठुल्ठुला फौजी आक्रमण गर्ने योजनामा विफल हुँदै आएका माओवादीले भोजपुरमा भने ठूलो शक्ति प्रदर्शन गरेका थिए। सरकारी पक्षले देशैभर माओवादीको आक्रमण शक्ति कमजोर पारेको दाबी मात्र गरेको थिएन। पूर्वी पहाडको कुनै एउटा सदरमुकाम आक्रमण गर्न माओवादीले पश्चिमबाट 3 कम्पनी फौज त्यहाँ पुर्याएको पूर्व जानकारी समेत पाएको बताइएको थियो। यसबाहेक माओवादीले तत्कालीन भोजपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी कमलकान्त रेग्मी र यहाँ स्थित प्रहरी कार्यालयलाई पनि पटक पटक आक्रमण गर्ने चेतावनी दिएका र आक्रमणको 4 घण्टा अघि मात्र पनि फोनबाट पर्जीय रेग्मीलाई तयार भएर बस्न भनेका थिए। उनीहरूले सदरमुकामवासीलाई समेत आक्रमणको जानकारी दिँदै स्थानीय व्यापारीसँग 1 लाखदेखि 2 लाख रुपैयाँसम्म चन्दा जनसेनाका लागि गाउँ गाउँबाट मकै, भटमास, सातु, राँगा, भैँसी आदि सङ्कलन पनि गरेका थिए। भोजपुर सदरमुकाम आक्रमणको दिन दिउँसो 4 बजेदेखि नै माओवादी दस्ता सदरमुकामदेखि उत्तर काफ्ले, दक्षिण कोटडाँडा, पश्चिम देउराली र पूर्व श्यामलीलामा आइपुग्दा पनि सुरक्षा संयन्त्रले बचाउको तयारी गरेको देखिँदैन थियो। बरु उल्टै 19 फागुनको रात यहाँ स्थित सेनाको विष्णुदल गुल्मका गुल्मपति तत्कालीन सेनानी हरिबहादुर बस्नेत सङ्खुवा सभाको टोलीसँग दोभानेमा सर्च कारबाहीमा गएका र प्रहरी उपरीक्षक सुरेश केसी तथा सहायक प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी अधिकारी केही दिनदेखि छुट्टीमा बसेका थिए। गुल्ममा रहेका सैनिकहरूमध्ये पनि धेरैजसो सर्चमा बाहिरै थिए। सेना र प्रहरी प्रमुखहरू एकैसाथ सदरमुकाम बाहिर रहनु र माओवादीले भीषण आक्रमण गर्नु संयोग हो या अरू केही भन्नेमा तत्कालीन समयमा सुरक्षा वृत्तमा पनि शङ्का उब्जिएको थियो। यसअघि 2060 मङ्सिर 27मा पनि माओवादीले भोजपुर आक्रमण गर्ने योजना बनाएका थिए। तर सुरक्षा फौजले खोटाङको बक्सिलामा भएको एउटा कारबाहीमा त्यसको नक्सा लगायतका विवरणहरू हात पारेर सो योजना विफल बनाएको थियो। त्यसपछि पनि आक्रमणका तयारीहरू भइरहेका बारे जिल्ला सुरक्षा प्रमुखहरू अनभिज्ञ थिएनन्। भोजपुर आक्रमणको भोलिपल्ट त्यो बेलाका निवर्तमान सांसद शेरधन राईले सुरक्षा फौजको तार घेराभित्रै बसेर सुरक्षा दिन सकिन्छ भन्ने गलत मानसिकताका कारण भोजपुरले यो क्षति बिहोर्नु परेको बताएका थिए। अग्लो डाँडामा उत्तर पूर्व र दक्षिण पश्चिम लाम्चो परेर रहेको त्यो बेला करिब 150 घर र त्यो बेला 3000 जनसङ्ख्या भएको भोजपुरको सदरमुकाम भोजपुर बजारमा करिब 1500 माओवादीले 3 समूहमा बाँडिएर एकैसाथ 6 स्थानमा आक्रमण गरेका थिए। यस क्रममा एउटा समूहले उत्तरतर्फ रहेको विष्णुदल गुल्म र जिल्ला प्रशासन कार्यालय, अर्कोले बीच बजारमा रहेको जिल्ला प्रहरी, कारागार, मालपोत, वाणिज्य बैंक र खानेपानी संस्थानमा तथा तेस्रोले दक्षिणतर्फको डाँडा गाउँ स्थित दूरसञ्चारको रिपिटर टावरमा आक्रमण गरेका थिए। आक्रमणमा स्थानीय बाल मन्दिर विद्यालयमा पनि क्षति पुगेको थियो। राति 9:20 देखि बिहान करिब 1 बजेसम्म भएको भिडन्तमा 20 प्रहरी र 12 सैनिक गरी 32 सुरक्षाकर्मी मारिएका थिए भने केही सैनिक, प्रहरी र कर्मचारी अपहरण गरिएका थिए। उता माओवादीका 12 वटा लास घटनास्थलमा र
30वटा सदरमुकाम ओरपरका टक्सार बजार, कोदार गाउँ, सल्लाघारी आदि ठाउँमा फेला परेका भए पनि सेनाले भने 100 भन्दा बढी माओवादी मारिएको दाबी गरेको थियो। लास र घाइते छापामारहरूलाई सदरमुकाम पूर्व तिवारी भन्ज्याङ तथा खोटाङ जाने बाटोको लेख खर्कतिर लगिएको थियो। त्यस्तै पिखुवा खोला ओरपर समेत केही लास फेला परेका थिए। माओवादीले लास र घाइते बोक्न प्रत्येक घरबाट 2 जनालाई उर्ती जारी गरेका थिए। त्यो बेला टक्सारका एकजना 70 वर्षीय वृद्ध भन्थे, म गएको हुलमा 30वटा लास थिए, बोक्न नसकेर म चाहिँ फर्किए। भोजपुर आक्रमणमा मुख्य निशाना बनाइएको दूरसञ्चारको रिपिटर टावरमा माओवादीले 2060 मङ्सिर 2 पनि आक्रमण गरेका थिए। त्यति बेला त्यहाँ 2 जना माओवादी कार्यकर्ता मारिएका थिए भने यो आक्रमणको बेला चाहिँ रिपिटर टावरमा तैनाथ 52 सुरक्षाकर्मी मध्ये 15 प्रहरी र 11 सैनिक मारिए। त्यस्तै जिल्ला प्रहरी कार्यालयमा 3 र बैंकमा 2 प्रहरी तथा ब्यारेकमा 1 सैनिक मारिए। उता भिडन्तको क्रममा रिपिटर टावरबाट माओवादीले 22 थान अत्याधुनिक हतियार समेत कब्जा गरेका थिए। आक्रमण पश्चात भोजपुर जिल्ला सुरक्षा फौजको सेटमा बाहेक अन्यत्र सञ्चारविहीन बनेको थियो। 2060 भदौमा भएको युद्ध विरामपछि यो नै माओवादीको सबैभन्दा ठूलो आक्रमण थियो भने पूर्वाञ्चलमा त जनयुद्ध अवधिभर नै यति ठूलो आक्रमण भएको थिएन। माओवादीका सोलु सल्लेरी र मेची कोशीका 6 बटालियनका 1 कम्पनी सहभागी भोजपुर आक्रमणमा सिन्धुपाल्चोकसम्मका छापामार आएका थिए। यसमा माओवादीतर्फ पनि ठूलै क्षति भएको थियो। भोजपुर आक्रमणमा 16औं बटालियन बी कम्पनीका कमान्डर झापा घर भएका दुर्गा उप्रेती कपिल सहित 6 दर्जनभन्दा बढी लडाकु मारिएको बताइएको थियो। माओवादीले भिडन्तको क्रममा भोजपुर अस्पताल कब्जा गरेर घाइतेहरूको उपचार समेत गराएका थिए। त्यस्तै आक्रमणको पूर्व सूचना पाएर पनि पर्याप्त तयारी नगरेको र सुरक्षा प्रमुखहरू सदरमुकाम बाहिर गएकाले सुरक्षा फौज बढी क्षति बिहोर्न बाध्य भएको कुरा त्यो बेलाका पूर्वी पीर्तनापति प्रदीप प्रताप बम मल्लले स्वीकार गरेका थिए। माओवादीले बीच बजारमै पसेर आक्रमण गरेकाले स्थानीय जनता हताहत हुने देखेर सुरक्षा फौजले डटेर लड्न र नाइट भिजन हेलिकप्टरबाट बमबारी गर्न नपाएको आक्रमण पश्चात पूर्वी पीर्तना हेडक्वार्टरले बताएको थियो। त्यहाँ बम हानिएको भए धेरै जनताको ज्यान जान सक्थ्यो। पीर्तनापति प्रदीप प्रताप बम मल्लले भन्दथे, विष्णुदल गुल्मले बजारमा बम खसाल्न लोकेसन दिएको थियो, तर पीर्तना हेडक्वार्टरको अपरेसन कन्ट्रोल रुममा कार्यरत प्रमुख सेनानी सञ्जय सिंह भण्डारीले पटक पटक अनुरोध गरिए पनि जनताको ज्यान जोगाउन बम नखसाल्ने आदेश दिएको बताउँथे। भोजपुरवासी भने भिडन्त सकिन लाग्दा करिब 1 बजेतिर नाइट भिजन हेलिकप्टर आइपुगेको र बजारको बाहिरी क्षेत्रमा 8 पटक बम खसालेको देखेको बताउँथे। जति बेला माओवादी विजयको नारा लगाउँदै सदरमुकाम छाड्दै थिए, आक्रमणमा घाइते भएका जिल्ला प्रहरी कार्यालय भोजपुरका प्रहरी नायब निरीक्षक विष्णुनाथ प्रसाद गुप्ता यसो भन्थे, त्यो बेला माओवादीले चारै तर्फबाट एलएमजी, एसएमजी जस्ता हतियारले लगातार आक्रमण गरे। माइकबाट आफ्ना साथीहरूलाई आदेश दिएर केही समय बजार कब्जा पनि गरे। हाम्रो नाइट भिजन आकाशमा उड्यो मात्रै, तर केही गर्न सकेन। हतुवागढी आक्रमण। हाल नेपालमा रहेका 7वटा प्रदेशमध्ये प्रदेश नम्बर 1 को भोजपुर जिल्लामा अवस्थित छ ऐतिहासिक स्थान हतुवागढी। भोजपुर जिल्लाको पूर्वी दक्षिण सिमानामा अवस्थित, पूर्व दक्षिणमा धनकुटा जिल्ला, दक्षिणमा उदयपुर जिल्ला, पश्चिममा आमचोक र उत्तर पूर्वतर्फ रामप्रसाद राई गाउँपालिका र पौवा दुम्बा गाउँपालिकासँग जोडिएको यो स्थान देशकै किराँतहरूले शासन गरेको ऐतिहासिक भूमिको रूपमा प्रसिद्ध छ।
पृथ्वीनारायण शाहले गरेको नेपाल एकीकरणका क्रममा हतुवागढीका राजालाई पराजयको क्रममा यहाँ युद्ध भई रगत बगेर मिसिएको स्थान हतुवागढी भएको मानिन्छ। यो स्थान नेपालको विशाल नदी अरुण, तामोर, दुधकोशी, सुनकोशी, भोटेकोशी, इन्द्रावती, लिखुहरूको समागम थलो भई सप्तकोशीको निर्माण स्थलको रूपमा पनि प्रसिद्ध मानिन्छ। समुद्री सतहदेखि लगभग 1540 मिटर उचाइ तथा भोजपुर सदरमुकामदेखि 10 माइल टाढा र क्षेत्रफल 142.61 वर्ग किलोमिटर रहेको अहिलेको हतुवागढी गाउँपालिका करिब 20,000 भन्दा बढी धेरै जनसङ्ख्या सहित साबिकका 6 वटा गाविसहरू रानीबास, होमताङ, खौरङ, सिन्द्रङ, पात्लेपानी, हसनपुर मिलेर बनेको छ। यो गढी ऐतिहासिक गढी पनि हो। यस गढीमा राजा अटल सिंह राईले आफ्नो सुरक्षाको लागि गढी निर्माण गरेको इतिहासमा उल्लेख छ। यो गढी पर्यटकीय दृष्टिकोणबाट पनि अत्यन्त महत्त्वपूर्ण छ। यहाँबाट पूर्वीतर्फको सम्पूर्ण हिम श्रृङ्खलाहरू तथा समथर तराईको फाँट समेत अवलोकन गर्न सकिन्छ। यस गढीबाट राज्य सञ्चालन गर्ने राजाहरूले मनोरञ्जनका लागि घोडा दौडको प्रतिस्पर्धा गराउने टार भएकाले यो ठाउँ पछि गएर घोडेटार नामबाट परिचित भएको इतिहासबाट थाहा पाउन सकिन्छ। यस गढीमा दिउँसो 2 बजेपछि हिमालबाट बहने चिसो हावा अत्यन्त तीव्र गतिमा बढ्ने गर्छ। उक्त हावाले जमिनमा भएका माटो तथा बालुवाका ससाना कणहरू समेत उडाएर ल्याउने भएको हुनाले नाङ्गो शरीरमा हावा परेमा कमिलाले चिले जस्तै अनुभव हुन्छ। यही तीव्र गतिमा चल्ने हावाका कारण यहाँ एक आपसमा बोलेको कुरा प्रष्टसँग बुझ्न सकिँदैन। त्यसकारण यदि कसैलाई केही भन्नुपर्ने भए हावाको चाल नपुग्ने ठाउँ या कुनै कुनामा गएर बोल्नुपर्ने आवश्यक हुन्छ। हतुवागढीमा सेनाको बेस क्याम्प स्थापना र त्यसपछिका घटनाक्रमहरू। मुलुकमा माओवादी द्वन्द्व थप चर्कँदै गएपछि भोजपुर जिल्लामा पनि यहाँ अवस्थित रहेको नेपाली सेनाको सङ्ख्या र उपस्थिति कम भएको महसुस गरी उक्त जिल्ला सदरमुकाममा रहेको नेपाली सेनाको गणलाई स्थानान्तरण गरी त्यस ठाउँमा पूर्वी नेपालमा नेपाली सेनाले सञ्चालन गर्दै आएका प्रति विद्रोहका कारबाहीहरूमा जस्तै सिराहाको लाहन, 5 थरको मानभोटे तथा मोरङ जिल्लाको जाँतेमा गरेको कारबाहीमा अधिक सफलता प्राप्त गरेको श्री कालीध्वज गणलाई इटहरी ब्यारेकबाट स्थानान्तरण गरी भोजपुर जिल्लाको सुरक्षाको जिम्मेवारी दिने निर्णय नेपाली सेनाले गरेपछि जिल्लाको सुरक्षाको जिम्मेवारी वहन गर्नका लागि प्रमुख सेनानी नवीन बस्नेतको नेतृत्वमा रहेको श्री कालीध्वज गणको पहिलो टोली इटहरीबाट 2062 साल भदौ 5 गते भोजपुरतर्फ प्रस्थान गरेको थियो। त्यस्तै असोजको अन्तिमसम्ममा सम्पूर्ण फौज भोजपुर ब्यारेकमा एकीकृत भएर प्रति विद्रोह सम्बन्धी तालिम र अभ्यासलाई निरन्तरता दिन थाल्यो भने जिल्लाको सुरक्षा अवस्थालाई अध्ययन गरेर नेपाली सेनाले योजना र निर्देशन अनुसार जिल्लाको दक्षिण भेगमा रहेको घोडेटार बजारमा बेस स्थापना गरेर जिल्लाका दक्षिण भेगका स्थानीय जनतालाई सुरक्षाको प्रत्याभूति दिने उद्देश्य सहित प्रमुख सेनानी नवीन बस्नेतको नेतृत्वमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा जिल्लाका सुरक्षा प्रमुखहरूको टोली सहित करिब 300 जनाको टोली 2062 साल कार्तिक 28 गते घोडेटारतर्फ प्रस्थान गरेको थियो। जुन फौज 2 रातको बाटोको बसाइपछि मङ्सिर 1 गते बिहान 6 बजे पहिलो पटक घोडेटार बजारमा पुगेको थियो। उक्त स्थानमा पुगेपछि बिहान केही टोलीले खाना बनाउने लगायतका कार्य व्यवस्थापनमा जुट्यो भने पदिकको कमानमा 10 जनाको टोली बजार माथि रहेको हतुवागढीतर्फ सर्च तथा क्लियरिङ कारबाही गर्न निस्कियो।
सर्च कारबाहीका क्रममा उक्त टोलीले जमिन बाहिर भएको बिजुलीको रेशमी तार फेला पारेको थियो भने त्यसलाई पछ्याउँदै जाँदा 9वटा प्रेसर कुकर बम जमिन मुनि फेला परेको थियो। लगत्तै ती बमहरूलाई डिस्पोजल गरी गढी इलाका खतरामुक्त भएपछि बजारमा खाना खाएर सम्पूर्ण फौजले गढीमा गएर वर लिएर बसेको थियो। केही दिन पश्चात शाह थर भएका मेजरको कमानमा नेपाली सेना 105 जना तथा कुसुवा थर भएका 1 जना प्रहरी सहीको कमानमा जनपद प्रहरीका 25 जना जवान गढीमा छाडेर बाँकी सम्पूर्ण टोली सदरमुकाम फिर्ता भएको थियो। घोडेटारमा फौज बसेको केही दिनसम्म पीर्तना हेडक्वार्टरबाट MI-17 हेलिकप्टरले बन्दोबस्तीका सामानहरू बोकेर आवत जावत गरिरहेको थियो भने उक्त समयमा त्यहाँ रहेको फौजले नयाँ ठाउँमा नयाँ उमङ्गका साथ वायर अब्स्ट्याकल लगाउने लगायतका काम गरेको थियो भने केही टोली दैनिक अधिकृतको कमानमा पट्रोलिङ गरेर जिम्मेवारी इलाकामा विद्रोहीहरूको गतिविधिलाई निगरानी तथा नियन्त्रण गर्न सुरु गरेको थियो। अन्य बाँकी फौजले पेरिमिटरमा कम्युनिकेसन ट्रेन्च, फायर ट्रेन्च तथा बङ्कर निर्माण लगायतका कार्यहरूलाई निरन्तरता दिए कार्य गर्दा डिफेन्स निर्माणका मुख्य काम सकिएपछि इन्जिनियरिङ टोली फर्किएको थियो भने हेलिकप्टरको आवाज जावत र बाहिरी चहल पहल पनि बिस्तारै बन्द भएको थियो। त्यसपछि यहाँ रहेको सुरक्षा फौजले आफ्नो गतिविधिलाई तीव्रता दिन सुरु गरेको थियो भने गढीमा बेस स्थापना भएपछि विद्रोहीको गतिविधिमा पनि ठूलो अवरोध हुन पुगेको थियो। विविध समस्याका बावजुद पनि सेनाले आफ्ना गतिविधिलाई निरन्तरता दिँदै आयो। यसै क्रममा स्थानीयसँग जनसम्पर्क बढ्दै गएकाले विभिन्न ठाउँबाट अनेक खालका सूचनाहरू प्राप्त हुन थालेका थिए। वास्तवमा बजारदेखि उच्च स्थानमा रहेको यो गढी विद्रोहीका लागि पनि उत्तिकै महत्त्वपूर्ण थियो जति सेनालाई थियो। यसैबीच 2062 माघ पहिलो साता गढीमा हमला गर्ने उद्देश्यले तत्कालीन विद्रोही माओवादीले पातले पानाको जङ्गलमा 1000 देखि 1200 सम्म तथा इउँको जङ्गलमा 1500 देखि 1600 सम्म विद्रोहीहरूले तालिम गरेर बसेका छन् भन्ने खबर बार बार आउन थाल्यो। तर विद्रोहीहरूद्वारा सेनाको मनोबल गिराउने खालका समाचार तथा हल्लाहरू जे जस्ता चलाइए पनि सुरक्षा फौजले आफ्नो दैनिक कार्यलाई भने निरन्तरता दिइ नै रहेको थियो। सुरक्षा रणनैतिक र फौजी हिसाबले पनि यो गढी सेनाका लागि उपयुक्त रहेको थियो। त्यस्तै डिफेन्स पोजिसन मजबुत भएको यो स्थानमा रहेको सेनासँग हात हतियार तथा एम्युनिसनको कुनै पनि कमी थिएन। तालिममा निपुण युद्ध अनुभवी सैनिक फौज उच्च मनोबलका साथ विद्रोहीहरूले आक्रमण गरेको खण्डमा उनीहरूकै शब्दमा धुलो चटाउने मनोकांक्षाका साथ प्रतीक्षामा बसिरहेको थियो। यसै बीच एक दिन चेक पोस्टमा खान तलासी गर्दा अर्जुन राई नाम गरेका 1 जना शङ्कास्पद व्यक्ति फेला परेको हुँदा उनलाई क्याम्पमा ल्याएर सोधपुछ गर्ने क्रममा उनको मृत्यु भएको थियो। पछि यो घटनाको छानबिन हुँदा सैनिक अदालतले मानव अधिकारको हनन गरेको ठहर गरी 2 जना अधिकृत तथा 2 जना पदिकहरूलाई दोषी ठहर गरी कारबाही गरेको थियो भने बाँकी अन्य सदस्यले भने सफाई पाएका थिए। यसैबीच एक दिन पेरिमिटर भित्रको डिफेन्स एरियामा घुम्दै गर्दा कमान्डर मेजर शाहको खुट्टा चिप्लिएर उनी लड्न गई एङ्कल खुस्किएकाले उनलाई उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ पठाइएको थियो। त्यसपछि फौजको कमान्डका लागि सहसेनानी अर्थात् क्याप्टेन श्रेष्ठलाई खटाइएको थियो। अर्थात् लडाईँको दिन सेनाको फौज क्याप्टेन श्रेष्ठको कमान्डमा रहेको थियो। सेना यहाँ आएपछि सेनाले हतुवागढीको मर्मत सम्भार गरी सुरक्षित राख्नुको साथै आफ्ना साधन र स्रोतबाट गढीको नजिक काली भगवतीको मन्दिर स्थापना गरेर दैनिक पूजा आज पनि सञ्चालन गर्न थालेको थियो भने विद्रोहीहरूको गतिविधिलाई नियन्त्रण गरी स्थानीय जनतालाई सुरक्षाको प्रत्याभूति दिनका लागि थप फौजको आवश्यक महसुस भएकाले एकमात्र पदिक सहितको 20 जनाको थप फौज गण हेडक्वार्टरबाट पठाएपछि कुल नफरी 155ले आफ्नो काम कर्तव्यलाई अझ प्रभावकारी बनाउँदै लगेको थियो। कुनै बेला त यहाँ खटिएको सम्पूर्ण फौज रातमा जागराम बसेर आफ्नो पालो बाहेक मात्र खानपिन गर्ने र आराम गर्ने दिनचार्य नै भइसकेको थियो।
आक्रमण र त्यसपछिका घटनाक्रमहरू। 2062 साल माघ 14 गते एरिया डोमिनेसन पट्रोलमा गएको टोली बेस क्याम्पमा फर्किसकेको थियो भने केही जवानहरू भान्सामा खाना खाइरहेका थिए तथा उता मेसमा थप खाना पनि तयार हुँदै थियो। त्यस्तै बेलुकाको 17:30 बजे डिफेन्स एरियाभन्दा बाहिर तर नजिकै पेरिमिटरभित्र एउटा ठुलो आवाज आयो। जवानहरू पाल बाहिर निस्केर हेर्दा धुलोको मुस्लो उडेको थियो। लगत्तै सम्पूर्ण फौज आफ्नो आफ्नो गोलीगट्ठा र हात हतियारसहित डिफेन्समा पुग्यो। यो आवाज 81 मिमी मोर्टारको एची बम विस्फोटको आवाज थियो। विद्रोही टोलीले चाहिँ 81 मिलिमिटर हजुर बम हान्यो। बम हान्दा चाहिँ उनीहरूको जिआर फिक्समा नभएकोले हाम्रो हेलिप्याड भन्दा तलतिर गएर 81 कालो धुवा उठ्यो। चट्याङ परे जस्तो आवाज आएर कालो धुवा उठेपछि भिडन्त भयो। त्यतिखेर म चाहिँ गेट क्रस गर्न लागेको थिएँ। एउटा कामले गर्दाखेरि बजेर आएको थिएँ, त्यहाँबाट क्रस गर्न लागेको। तपाईँलाई चाहिँ अनि शङ्का लाग्यो अब चाहिँ आक्रमण हुँदो रहेछ आज भन्ने? होइन, 81 चट्याङ पर्दा चाहिँ शङ्का के भयो भने जस्तो भयो। हाम्रो आफ्नै साथीहरूले पो बम पड्काए कि त्यसमा कुनै ऊ भयो कि मिस भयो कि भन्ने शङ्का भयो। तर 81 कालो धुवा उठेपछि हामीलाई के थाहा भयो भने म झन् आइडिडीको चाहिँ मान्छे इम्प्रोभाइज एक्सप्लोसिभ डिभाइस गर्ने मान्छे भएको हुनाले कालो धुवा उठ्ने चाहिँ बमको अब यो बमको शङ्का लागेर हामी चाहिँ ब्यारेकभित्र इन्ट भएर अनि साथीहरू आफै कति गइसक्नु भएको थियो, कोही जाँदै हुन्थ्यो। त्यस कारणले हामी लडाइँ सुरु भएको। त्यसको लगत्तै 5-6 मिनटपछि फायर सुरु गरियो। तपाईँको चाहिँ आफ्नै जिम्मेवारी के थियो सर त्यो रातभरिको भिडन्तमा? म एउटा त्यतिखेर सेक्सन कमान्डर थिएँ। मेरो एउटा सेक्सनमा टाढा पोस्ट थियो। त्यो पोस्टको जिम्मेवारीमा चाहिँ म बसेको थिएँ मेरो दर्जाले गर्दा। तर लडाइँको परिस्थितिमा लडाइँलाई उसकोलाई हामीले केही पेल्ने तर हामी डिफेन्सिभबाट अफेन्सिभमा जान नमिल्ने भएको हुनाले त्यतिखेर त पछि साथीभाइले सबैतिर कुदी साथीभाइले मोरल दिने, फायर सिकाउने, कुनै बेला हतियारमा रोग लाग्यो भने रोग हटाउने, अब एमुनेसनहरू पुर्याइदिने, म्यागजिनहरू भरिदिने, आफू फायर गर्ने काम त गरे। अँध्यारो बिस्तारै बढिरहेको थियो भने डिफेन्स पोजिसनको उत्तरतर्फको तलको जमिनमा हेर्दा त्यहाँ कार्यरत सैनिकहरूकै शब्दमा दुलाहरूबाट छिचिन्द्राहरू तछाड मछाड गर्दै बाहिर निस्किए जस्तै गरी सबै तर्फबाट असङ्ख्य काला छायाहरू डिफेन्स एरियातर्फ घुमिरहेका थिए। विद्रोहीहरूको त्यो ठुलो हुलको त्यो दृश्यले सम्पूर्ण सुरक्षा फौजलाई लाग्यो कि आज कुनै ठुलै विश्वयुद्ध नै हुँदैछ। तर पनि सम्पूर्ण फौज आफ्नो तयारीमा भने लागिरह्यो। अधिकृतहरू पनि आफ्नो फौजको साथमा जिम्मेवारी इलाकामा चनाखो भएर खटिएका थिए भने केही जवानहरूले एम्युनेसन र ग्रेनेडहरू सप्लाई गर्ने टोलीका साथमा नपुगेका ठाउँमा सप्लाई गरिरहेका थिए। यसैबीच 81 ठुलो सङ्ख्यामा चारैतर्फबाट भीषण फायर आउन थाल्यो। यति ठुलो भोल्युममा फायर आएको थियो कि त्यहाँ लडेका एकजना सिपाहीका अनुसार त्यसको व्याख्या गर्ने कुनै शब्द नै छैन। तर फौज अलिकति पनि विचलित नभई विद्रोहीको डटेर सामना गर्न सुरु गर्यो। सुरुवातीको करिब 1 घण्टा लगातार बाहिरबाट फायर आइरह्यो। त्यसपछि भने केही बेर रोकिँदै फेरि आउँदै गर्यो। यति बेलासम्म प्रत्येक क्षेत्रमा हरेक जवानले आफ्नो जिम्मेवारी कुशलताका साथ पूरा गरिरहेका थिए भने ज्येष्ठ पदिकले सबैतर्फ घुमेर अन्धाधुन्ध फायर नगर, कन्ट्रोल गर, हामी माथि डाँडामा छौँ, डिफेन्स पोजिसनमा छौँ, तलबाट आएको फायरले हामीलाई असर गर्दैन, हरकतको विचार गरेर बढी मात्रामा ग्रेनेडको प्रयोग गर भनेर प्रत्येक जवानहरूलाई हौसला दिने काम गरि नै रहेका थिए। त्यस्तै बेलुकी करिब 7 बजेतिर सेनाका एकजना अमलदार चितवन वीरेन्द्रनगर 6 घर भएका केदार सुवेदी डिफेन्स एरियामा घाइते भएको खबर आयो। लगत्तै उपचार टोलीले उपचारको लागि मेडिकल हलतर्फ ल्याउँदै गर्दा उपचार कक्षमा नै पुर्याउन नपाउँदै उनको शहादत भएको थियो। उनले ट्रेन्चमा बसेर म्यागजिनमा राउन्ड भर्दै गर्दा विद्रोहीले प्रहार गरेको सकेट बम पेटमा लाग्न पुगेको थियो। यो घटनाको केही छेडपछि नै फेरि अर्का एकजना जवान गोर्खा ताकुमाझ 7 अर्चले घर भएका रमेश थापा घाइते भएको खबर आयो। गम्भीर घाइते उनलाई उपचारको लागि भान्सामा ल्याउँदै गर्दा उनको पनि मृत्यु भएको थियो।
उनी फायर ट्रेन्चबाट केही माथितिर निस्किएर जेनेरेटरको बत्तीको स्विच अन गर्न लाग्दा बाहिरबाट आएको गोली बायाँ आँखामा लाग्न पुगी टाउको पछाडिबाट बाहिर निस्केको अवस्था थियो। यति बेलासम्म भिडन्त चलिरहेको थियो भने सुरक्षा फौजमा थकान र मृत्युदेखिको डरको कुनै सङ्केत नै थिएन। कमान्डरबाट पाएको थप हौसलाको साथमा विद्रोहीहरूलाई नजिक आउन उनीहरू च्यालेन्ज गरि नै रहेका थिए। यसैबीच करिब 8 बजेको समयतिर अर्थात् लडाईँ चलेको करिब 3 घण्टापछि आकाशमा हेलिकप्टरको आवाज आउन थाल्यो। 2वटा नाइट भिजन हेलिकप्टर आकाशमा देखेपछि सुरक्षा फौजको मनोबल झन उच्च भयो भने विद्रोहीहरूको मनोबलमा केही कमी आएको देखिन्थ्यो। तपाईँ बसेको पोस्टमा सर त्यस्तो अत्यन्त धेरै चर्को चाहिँ दबाब आउने, आक्रमणको चाहिँ लहर आउने त्यस्तो चाहिँ अप्ठ्यारो अवस्था आयो सर रातिको कुनै बेला तपाईँ बसेको पोस्टमा? सर त्यो त अप्ठ्यारो त सबै त्यो हाम्रो टोटली पोस्टरलाई अप्ठ्यारो माथि दबाब कति आएको। तर फरक चाहिँ के थियो भने जमिनले हामीले साथ दियो र उनीहरूले पहिलो फाल्ने उनीहरूको मिस हुनु उनीहरूको त्यो ठुलो गल्ती हो। त्यतिखेर हामी आफ्नो गयौँ तर आक्रमण थ्रेट कुन बढी भन्ने कुरो त त्यो भए जति हाम्रो कतिवटा पोस्टर थियो ती सबैमा टोटली कभर फायर कति हाने हो हाने। ए सर यो एउटा कुरा तपाईँलाई सोध्न मन लाग्यो सर, अब लडाइँ हुँदैछ, दोहोरो भिडन्त भइरहेछ, गोली बमहरू चलिरहेछ, फ्याट्टै मरिने पो हो कि भन्ने मनमा चाहिँ डर लाग्छ लाग्दैन सर त्यो लडाइँको बेलामा? मान्छे हो स्वाभाविक डर लाग्छ। तर के हुँदो रहेछ भने मैले लडाइँ छोडेँ भने म मर्ने नै हो। तर गोर्खाली हो, मार्नुपर्छ अनि मर्नुपर्छ, सिद्धान्त यही नै हो लडाइँ। मैले लडाइँ छोडेँ भने मैले एउटा गल्ती गरेँ भने पहिलो टार्गेट मै हो भनेपछि अर्कोले किन छोड्ने भन्ने सिद्धान्त चाहिँ हो। त्यही भएर कतिपय गाउँघरमा भन्छ नि रगत देखेपछि मान्छेको खून देखेपछि खून तात्छ भन्छ नि, हो त्यही नै हो। अब उसले मलाई मारि नै हाल्छ, मैले चाहिँ किन छोड्ने भन्ने सिद्धान्त हो कि। जब सर त्यो राति भिडन्त चर्किँदै गयो तपाईँको कमान्डरहरूको चाहिँ जिम्मेवारी के थियो? तपाईँहरूसँग भेटघाट हुने अनि तपाईँहरूलाई आदेश दिने, साहस दिने त्यस्तो केही गर्नुहुन्थ्यो सर कमान्डरहरूले? तपाईँले केही सम्झना सक्छ? त्यहाँ यस्तो लडाइँको सबै तहको च्यानल मिल्यो हाम्रो। एउटा भनौँ न तल्लो अन्टेडिङ फालसहरू, अन्टेडिङ व्यक्तिदेखि लिएर त्यहाँ पोस्टको हाई कमान्डर श्रेष्ठ हुनुहुन्थ्यो क्याप्टेन साहब, उहाँदेखि हाम्रो तल्लो लेभलको सम्म सेक्सन कमान्डर सहितको च्यानल अति मिलेको हुनाले लडाइँ सक्सेस भएको। हुने पनि लडाइँ त्यही हो, काहीँ न काहीँ टुटी भने लडाइँ हारिन्छ। तर हामीले त्यहाँ कमान्डिङ क्याप्टेन साहब श्रेष्ठ, लक्कन साहब राहुल, अहिले उहाँहरू दुइटै विदेशमा हुनुहुन्छ, मिसनमै जानुभएको, साइड छोड्नुभयो होला। उहाँहरूको कमान्डिङ, त्यसपछि आएर जेसी साहबहरू, ठ्याक्कै मलाई जेसी साहबहरूको नाम आएन, जेसी साहबहरूको कमान्डिङ, त्यसपछि हाम्रो हल्दार साहबहरूको कमान्डिङ, हामी त्यहाँ 14 जना हल्दार साहबहरू थियौँ, त्यो कमान्डिङ र नायक सरले गरेको राम्रो पोस्टको कभर र लेसनायक र सिपाही भाइहरूले गरेको फायरै एकदम एक्सिलेन्ट फायर थियो। हामीले त्यहाँ के गर्यौँ भने हामीले त्यहाँ पुराना लडाइँका सिद्धान्त टेक्निकहरू सिक्दा पनि क्रस फायर है डाँडामा आफू हाई पोइन्टमा छ भने क्रस फायर हान्न, नभए पनि दुश्मन छिर्छ, विद्रोही छिर्छ भन्छु। हाम्रो गुरुबाहरूले, कुनै साथीहरूले, पुराना भुकुहरूले त्यो भन्थे। हामीले त्यो क्रस फायर गर्नु नै हाम्रो लडाइँको विजय हो। भिडन्तको एउटा खबर के छ, हामीलाई कति सरप्राइज, कति छेट अहिसोधनको, कति छेट भन्दा नि त्यो एउटा भुइँत्रो हाने चाहिँ हामीलाई थाहा थियो। भुइँत्रो भन्नाले एउटा डोरीमा बेरेर आफ्नो ढुङ्गा चाहिँ परसम्म पुर्याउन सक्ने हिँड्ने त्यो देखाएको थियो। तर त्यहाँ नयाँ ट्याक्टिस के देख्यो भने दुईटा भाटा गाड्ने, साइकलको ट्यु टायर दुईतिर बाँधेर ग्याकेट जस्तो पारेर हाम्रो पोस्टरमा सकेट बम आउँथ्यो कि लगभग सकेट बम ह्यान्ड ग्रेनेडहरू फाल्ने भनेको 25 to 35 हुन्छ क्या। कमजोरी मान्छेले 25 गज फाल्छ, अनि मिटरमा जाने त 15 देखि 17 भन्छ, अनि अलिकति मान्छेले अलिकति भएको मान्छेले 35 गजसम्म फाल्छ भन्छ। तर 100 मिटर परबाट आउँछ क्या हामीलाई त्यहाँ। यति सरप्राइज हो। कसरी आयो भन्ने कुरो त राति त सकिँदैन। राति हामीलाई एयरफोर्सले पनि हाम्रो जिआर निकालेर हामी त्यहाँ भनेको कि लडाइँको अनुभवी सैद्धान्तिक र व्यवहारिक भन्छ क्या, पढाइमा पनि केही अलिकति राम्रै तालिम ट्रेनिङमा ग्रेड ल्याएका साथीहरू र व्यवहारमा पनि ग्राउन्डमा पनि गएर इन्स्ट्रक्टर बसाएकै टिम नै छौँ हामी।
अब त्यसमा हामी कसरी सरप्राइज पनि 81 सकेट बम मेरो पछाडि ब्याकग्राउन्ड गएर पड्किन्छ, अगाडि केही पनि छैन। अगाडि मैले क्लियर गरिरहेको छु, तलबाट माथि खालेको झिटी आउँछ, कसरी थाहा नै भएन क्या राति हामी सरप्राइज। तर हामीले के गर्यौँ भन्दा कमान्डिङ राम्रोसँग कमान्ड गर्न पायौँ। हाम्रो जवान, हाम्रो आफूभन्दा तल्लो लेभलका साथीहरूले जसले सपोर्ट वेपन चलाउनुहुन्थ्यो उहाँहरूले एकदम राम्रोसँग फायर कन्ट्रोल गरेर, त्यो लडाइँको एउटा सिद्धान्त छ फायर कन्ट्रोल अर्डर भन्ने हुन्छ, त्यसमा रेन्ज जजिङ डिस्टेन्स क्लियर गरेर फायरलाई नियन्त्रण गरेर फायर गरेर हामी नेपालको त्यतिखेरको विद्रोहमा श्री कालिदास गणको 10 वर्ष युद्धको अन्तिम लडाई श्री घोडेटारमा, हतुवागढी घोडेटारमा भयो। नेपालकै टोटल लडाईको समय सबैभन्दा धेर हामीलाई पूर्वी मोर्चामा अन्तिम नै हो लगभग। हजुर, नेपालकै अन्तिम हो, ठुलो अन्तिम भनौँ, ठुलो अन्तिम हो। अनि सबैभन्दा धेर समय लडेर र सबैभन्दा थोर राउन्ड फायर गर्ने मान्छे हामी हो, किनकि त्यसपछि लगत्तै लडाई त्योभन्दा अलिक अगाडि कि पछाडि मैले ठ्याक्कै मिति बिर्सेँ, इलाममा लडाई भएको थियो। इलाममा लगभग 2 देखि 3 घण्टा लडाई हुँदाखेरि इलामकोले 70,000 भन्दा माथि राउन्ड फायर गरे। तर हामीले होल रातभरि लड्यौँ र पनि 35,000 राउन्ड हाम्रो राम्रोसँग सकिएको छैन। 8-10,000 राउन्ड त माटोमा पुरिने, त्यो भर्खर खनेको ठाउँमा हुने, के हुने खोज्ने, पछि देखाउनु भन्दा अहिले हुन्छ भनेर मात्रै। त्यो बेलामा वेपन सफा गरिरहेको छौँ, हामी एमुनेसन ड्रम गरिरहेको छु, हामीले अझ त्यो अनसाइटेड बमहरू पड्काउनै पाएका थिएनौँ, हामीले नजिक एरियामा ल्याउन पाएका थिएनौँ, आउन दिएका थिएनौँ। र हामीसँग वेपन थियो, हतियार पनि हामीले बेला बेलामा सफा गर्ने, बढी तातो हिट भयो भने हिट कम गर्ने गरेर चाहिँ हामीले गरिरहेको छौँ। हामी किनभने लडाइँ सिकाइसकेका थियौँ क्या त्यतिखेर। हामी 2-4 घण्टा लडाइँ लडिसकेपछि हामीले अब आफ्नो वेपन कमजोरी हुने, अर्का वेपन ल्याएर आफ्नो फायर पावर व्यक्ति मान्छे छ भने त्यो गर्ने कि ह्यान्ड ग्रेनेडहरूको प्रयोग गर्ने कि भन्ने कुरो चाहिँ हामीसँग त्यो लडाइँले सिकाइसकेका थियो, रेगुलर जस्तो भइसक्यो। घोडेटार माथिको आकाशमा हेलिकप्टर आएर घुम्न थालेपछि बिस्तारै बाहिरको फायर पातलिँदै गयो। यसबाट विद्रोहीहरू आफ्नो ज्यान बचाउन बिस्तारै बिस्तारै सुरक्षित स्थानतर्फ पछाडि हटेको अनुमान गर्न सकिन्थ्यो। बेलुकीको करिब 9 बजेतिर आइपुग्दा घाइते जवानहरूको मेडिकलमा उपचार भइरहेको थियो भने केही घाइतेहरू सकेट बमको कारणबाट ठूलो चोट लागेर अधिक रक्तस्राव तथा पीडा धेरै भएकाले आत्तिरहेको अवस्थामा कराइरहेका थिए। अब रात बित्न लाग्यो, हेलिकप्टरले माथिबाट फायर सपोर्ट गरिरहेको छ, विद्रोहीहरू भागिसकेका छन्, तिमीहरूको उपचार भइरहेको छ, अब उज्यालो हुन साथ तिमीहरूलाई लिन हेलिकप्टर आइहाल्छ, आत्तिनु हुँदैन भन्दै ज्येष्ठ पदिकले सम्पूर्ण घाइतेहरूलाई सान्त्वना दिइरहेका थिए। वीरगति प्राप्त गर्ने जवानहरूको बारेमा ज्येष्ठ पदिक तथा केही मेडिकल टोलीलाई भन्दा अन्यलाई जानकारी नै दिएको थिएन भने उनीहरूको शवलाई भान्सा कोठामा पालले ढाकेर राखिएको थियो। रातिको करिब 1 बजेतिर बाहिरको फायर लगभग बन्द भइसकेको थियो भने हेलिकप्टरले हवाई गस्ती गरि नै रहेको थियो। त्यसपछि मात्र ज्येष्ठ पदिकले कमान्डरलाई वीरगति प्राप्त तथा घाइतेहरूको बारेमा जानकारी गराएपछि त्यो दुःखद खबर सम्पूर्ण जवान तथा नेपाली सेनाको अन्य गण र पीर्तनासम्म पनि फैलिएको थियो। रातिको 31 बजेतिर भिडन्त बिस्तारै साम्य भइसकेको थियो भने यति बेलासम्म हवाई गस्ती गरिरहेको हेली पनि फर्किएको थियो। तर त्यहाँ रहेको सुरक्षा फौज भने डिफेन्स एरियाभित्र अति चनाखोसँग ड्युटी गर्दै लडाईँ सफल भएको विषयमा गफ गर्दै समय बिताउन थाले, किनकि विद्रोहीहरू पुनः आक्रमणमा आउन सक्ने सम्भावना भने टरिसकेको थिएन। जसरी कालीकोटको पिलीमा अब विद्रोहीहरू भागिसके भनेर फौज ढुक्क भएको करिब 1 घण्टापछि विद्रोहीहरू नजिकैको दूरीमा लुकीछिपी आई सरप्राइज हमला गरेका थिए। तर हतुवागढीमा ठूलो क्षतिसहित फर्केका उनीहरू पुनः लडाईँमा फर्किने अवस्थामा भने थिएनन्। बिहान उज्यालो भएपछि बाहिर हेर्दा निकै नै अनौठो दृश्य देखियो। तत्कालीन विद्रोही छापामारहरूको लासहरू कतै तारको बारमा झुन्डिएका थिए भने कतै जमिनमा यत्रतत्र छरपष्ट थिए। पेरिमिटरको सबैतिर सकेट बम तथा गोलीका खोकाहरू छरिएर खुट्टा राख्ने ठाउँधरि थिएन। यहाँ आक्रमण गर्दा छापामारहरू डिफेन्स एरियाको पूर्वी, पश्चिमी र उत्तरी भागबाट ठूलो भोल्युममा आक्रमण गरेका थिए भने पाइप बम पड्काएर पहिलो लेयर फुटाउने र जमिन खुकुलो भएपछि त्यसको माटो पन्छाएर क्रल ट्रेन्च बनाई त्यहीबाट भित्र छिर्ने उनीहरूको रणनीति थियो।
उनीहरूले 3वटै दिशाबाट तेस्रो लेयरको तार काटेर बाटो बनाई भित्री भागको फर्स्ट लेयरसम्म आएर पनि तार काटिसकेका थिए। उनीहरूले बनाएको बाटोमा नै सुरक्षा फौज तैनाथ भएर बेला बेलामा प्लास्टिक ह्यान्ड ग्रेनेड लन्चिङ गरिरहेकाले उनीहरू मुख्य डिफेन्स इलाकामा प्रवेश गर्न असमर्थ भई पछाडि हट्न विवश भएका थिए। जब सर त्यो 1-2 बजेतिर जब त्यो 1:30 तिर भिडन्त बन्द भयो, त्यसपछि 4-5 बजेसम्म अँध्यारै थियो, त्यो बिचमा चाहिँ जवानहरू गफगाफ गरेर अब त्यो लडाईँको बारेमा कुराकानी गरेर समय बिताए। ती कस्ता कस्ता गफ गरे सर तिनीहरूले त्यो बेलामा चाहिँ? जस्तै तपाईँले के सुन्नुभयो? गफहरू त अब यो माओवादीले आक्रमण गर्छ भन्ने कुरा हामीलाई थाहा थियो। जस अब हामी त्यही भएर तयारीमा थियौँ। माओवादी आए पनि जस हामीलाई केही असर भएन भनेर जस उच्च मोर्चामा हाम्रो जित भयो। हामीले आफ्नो पोस्टलाई बचाउन सक्यौँ, नेपाली सेनाको इज्जत राख्यौँ, आफ्नो गढको इज्जत राख्न सफल भयौँ सबै मिलेर भनेर हौसलाका गफहरू चाहिँ गरेर बस्या। सर बिहान पख जब तपाईँहरू उज्यालो भयो त्यहाँको दृश्य सर एकपटक भन्नु सर, के देख्नुभयो तपाईँहरूले त्यहाँ बाहिरपट्टि? त्यहाँ दृश्यमा सबभन्दा पहिला 3 साइड मैले दक्षिणभन्दा बाहेक 3टा साइडबाट भित्रको लेयर तारको भित्रको लेयरसम्म पनि काटिसकेको थियो के माओवादीले। तर भित्र चाहिँ जहाँ जहाँ लेयर काटेको थियो, तारको बार काटेको थियो, त्यही हाम्रो टोली थियो। त्यहीबाट टोलीले ग्रेनेडहरू फायर गर्यो, ग्रेनेड फायर गरिरह्यो। फायरिङ गरिरहेको भएर त्यो बाटो बनाएको बाटोबाट पनि उनीहरू भित्र छिर्न सकेनन् र उनीहरू भागे। अब त्यहाँ जब हामी बाहिर बिहान हेरौँ तारको बार वरिपरि सबै लासहरू झुन्डिएका थिए, हतियारहरू यत्रतत्र छरिएका थिए, सबै अब रगतका टाटा दाबै दाग थिए, आँसुका चोक्टाहरू थिए, जताततै हतियार भना त्यस कृषि सम्बन्धी औजारहरू, कोदालो, बन्चर हो, गल, ती त अब हँसिया ती त गिन्ती गरेरै साध्य थिएन, कति थिए सबै छटपस्टै थिए। विशेष गरी तिनले फालेका सकेटहरू, जुन नपड्केका सकेटहरू थिए, सबै छ्याप्पै त्यहाँ चाहिँ टेक्ने ठाउँै थिएन। सबै सकेटले ब्यारेक पुरै सकेटले भरिया थियो। त्यो सकेट पड्केको भएदेखि त ब्यारेक पुरै नष्टै हुन्थ्यो। तर तिनीहरूको एकदम कम मात्र 1-2% पनि सकेट पड्केनन्। त्यही भएर तिनीहरूको मेन चाहिँ तिनीहरू असफल हुनुको कारण चाहिँ सकेटै मिस हुनु नै हो। तिमीले सही सकेटको प्रयोग नगरेरै हो। सर त्यो रात त्यहाँ चाहिँ त्यो बहादुरी देखा बापत पुरस्कार पाउने अथवा त्यो खतरी तरिकाले लड्ने कोही 1-2 जना त्यस्तो नामै लिन पर्यो भने कोही हुनुहुन्छ सर? अब त्यसरी जो चाहिँ हामीले अब लड्न त सबैले नै लडे। अब त्यसमा चाहिँ हामीले अब विशेष लडाइँमा विशेष योगदान दिएको जो घाइतेहरू भए, अब मृतकले त त्यसै पनि राम्रो लडे, उनीले वीरगति प्राप्त गरिहाले। जो लड्दा घाइते भए तिनीहरूलाई चाहिँ विशेष योगदानको रूपमा राखेछौँ। त्यहाँ चाहिँ एउटा कुँवर भन्ने एकजना भाइ छन्, ती अहिले पल्टनमै छन्। ती चाहिँ त्यति बेला नाग थिए, पछि त्यहीबाट हलदार भए, अनि अहिले पल्टनमै जमदार होला नि। ती चाहिँ खड्का भन्ने एकजना भाइ छ। उहाँहरू चाहिँ कस्तो कुन चाहिँ पोस्टमा बस्नुभएको थियो? बाहिरी पोस्टमा अथवा भित्र अरू जिम्मेवारी थियो उहाँहरूको? पेरिमिटरकै पोस्टमा नै यो पेरिमिटरकै पोस्टमा नै पेरिमिटरमा नै त्यो सकेट लागेर त्यो तिनीहरू चाहिँ घाइते भएको पेरिमिटरमै हो। बिहान पख त्यो पेरिमिटरमा कोही घाइते छापामारहरू त भेटिनु भएन? घाइते पेरिमिटरमा कोही थिएनन्। अलिक टाढा चाहिँ अब एक ठाउँ चाहिँ यसरी मान्छे गाड्या छ र मान्छेले हात चलाउँदैछ भनेको हामीले बिहान पख 8-9 बजेतिर हामीले त्यो कुरो थाहा पायौँ। अनि हाम्रो टोली सर्चमा जाँदाखेरि तिनीहरूका अङ्ग, हात खुट्टाहरू, गजेटहरू चाहिँ जमिन बाहिरै थिए। अलिकति शरीर मात्रै गाडीको थियो। तर हामी जाँदा चाहिँ तिनीहरूको मृत्यु भइसकेको थियो। हामी जानुभन्दा अगाडि चाहिँ त्यो चल्दैछन्, हात हल्लाउँदैछन् भन्ने कुरो चाहिँ स्थानीयवासीले चाहिँ सङ्केत गरेका थिए हामीलाई। हामी जाँदा चाहिँ तिनीहरू मृत्यु भइसकेको थियो। त्यसो भए क्याप्टेन साहबले र लप्टन साहबहरूले चाहिँ राम्रो कमान्ड गर्नुभयो, मेजर साहब त्यहाँ नभए पनि होइन? हजुर एकदम उहाँहरूले नै राम्रो कमान्ड गर्नुभयो। सबैले राम्रोसँग हौसला साथ लडे र त्यसरी लडाइँ सफल भयो। सर यो बेलुकी 5 बजे आक्रमण सुरु भएपछि 5 बजे त उज्यालै हुन्छ? होइन, उज्यालैमा हुन्छ। उनीहरूले त्यो 5:30 बजे चाहिँ उनीहरूले 81को पहिलो फाट चाहिँ 81को सेलबाट गरेका हुन्। त्यो चाहिँ तिनीहरूले अलिक छिटै गरेको, त्यो पनि उनीहरूको एउटा कमजोरी हो। उनले उज्यालोमै आक्रमण गरे, जबकि तिनीहरू वरिपरि उनीहरूले आफ्नो डिफेन्स हाम्रो वरिपरि आइसकेकै थिएन। उज्यालै थिए, टाढैबाट 81 फायर गरे। त्यसपछि उनीहरू आउने क्रममा हामीले पुरै डिफेन्स कभर गरिहाल्यौँ। उनीहरू नजिक नआउँदै हाम्रो डिफेन्स कभर भइसकेपछि अब तिनीहरूले हामीमाथि कुनै असर दिन चाहिँ सकेन। सर त्यो जब उज्यालो भयो बाहिर, अब उनीहरू विद्रोही पक्षी पछाडि हटेपछि त्यहाँ बाहिरको सिन के थियो सर? त्यहाँको दृश्य सर र भन्नु न सर, त्यहाँ नदेखेको मान्छेहरूलाई चाहिँ तपाईँहरूले के देख्नुभयो? दृश्य त त्यतिखेर त बिहाल्थ्यो। कतिपय ठाउँमा हाम्रा तारहरू काटिया थिए, कतिपय ठाउँमा त्यो खाल्लाहरू तत्कालै खनिया थिए, कतिपय ठाउँमा त्यो स्यान्डब्याग बोरीहरू जस्तो राखेर माटो भएर राखिया थियो, कतिपय ठाउँमा
रुखै रोपिएको थियो क्या, सानसाना बुट्टाहरू जस्ता रुख त्यो राति सरप्राइज पार्नलाई ल्याएको रहेछ। लेखिया थिए कतिपय त हाम्रो त एकजना जमिनसित अब मेरोदेखि नेक्स्ट सेक्टरमा त्यो लास्ट वार्नेरै आइसक्नु भएको थियो त्यहाँ हतियार तान्नलाई। त्यहाँ साथीले हानेको लास चाहिँ जन्मिरहेको थियो। हामीले पहिले चाहिँ मेरो नजरले पहिले देखाए लास चाहिँ जमिन सायद राई हुनुहुन्छ के भन्छ कमान्डरै हुनुहुन्थ्यो, उहाँको लास देखायो। अब यो मान्छे एउटा त्यहाँ मरेर त भन्यो। त्यहाँबाट अलिकति अगाडि निक्ल्यो हाम्रो हेलिप्याड एरियातिर यता दायाँ अलिकति तारको बारबाट 50 मिटर पनि निक्लिएको थिएन होला। हाम्रो साथीहरूको खबर आइरहेको थियो क्या, त्यो के सामान पायो त्यो चाहिँ सामान आर्मीमा रिपोर्ट गरिरहनु पर्थ्यो क्या हामीले। त्यतिखेर हामीले 9-10 लास अनि 3टा कि कति हतियार भेटेपछि हाम्रो साथीहरूको के भयो भन्दा मनोबल अफ भयो कि अगाडि बढ, हामी बोकै छौँ भने पनि डर छैन, अगाडि बढ सर्च गर के भेटिन्छ भन्दै अगाडि बढेर त्यस्तो गयो। लगभग हाम्रो राति 9 बजेतिरबाट 2टा हेलिकप्टरले सपोर्ट दिएको थियो, एयर सपोर्ट। अनि विराटनगरबाट अप एन्ड डाउन भयो, नजिक पर्छ विराटनगरको रूपमा हेलिकप्टरले फायर दिइरहेको थियो। त्यसपछि हामीलाई 9 बजे 9:30 बजेपछि हाम्रो हेडक्वार्टरदेखि लिएर अरू सरकार नेपाल सरकार त्यतिखेरको तत्कालीन सरकारका गृह मन्त्रीहरू हेलिकप्टरहरू आउन थालियो। बिहान उज्यालो हुनसाथ घाइते लिनको लागि हेलिकप्टर आएको थियो भने गम्भीर घाइते भएका 2 जना जवानहरूलाई लिएर उनीहरूलाई उपचारका लागि काठमाडौँ पठाई वीरगति प्राप्त सेनाका शवलाई सम्बन्धित स्थानमा पुर्याउने व्यवस्था गरिएको थियो। अघि भर्खरसम्म साथमा भएका घाइते तथा वीरगति प्राप्त साथीहरूलाई विदाई गरेर पठाउनु पर्दाको पीडा यहाँ रहेका अन्य सकल दर्जाका आँखामा प्रष्टै देखिन्थ्यो। जुन बेला केही जवान र कमान्डरहरू त डाको छोडेर रोएका थिए। बिहानी पख हेलिकप्टरबाट थप सुरक्षा फौज आएपछि मात्र पेरिमिटर वरिपरिको विस्तृत सर्च कारबाही अगाडि बढेको थियो। सुरक्षा बेसमा जम्मा भएका सम्पूर्ण फौजले दूधसँग अनिलो खाना खाएर आफ्नो कर्मलाई निरन्तरता दिएका थिए भने जसमा मुख्य काम पेरिमिटर वरिपरि भएका विद्रोहीहरूको लास तथा हतियार, सकेट बम तथा कृषि कार्यको लागि प्रयोग गरिने औजारहरू सङ्कलन गर्ने तथा विस्फोटक पदार्थको डिस्पोज गर्ने काम थियो। यति बेलासम्म रातभरिको युद्धको खबर बुझ्न स्थानीयहरू पनि बिस्तारै बिस्तारै डराई वरिपरि देखा पर्न थालेका थिए। यहाँ उपस्थित केही स्थानीयका अनुसार विद्रोहीहरू आक्रमणको लागि आउने क्रममा बाटोमा हामीहरू गढी हान्न हिँडेको हो, आज हामीले एक फायर पनि नगरी सेनालाई समातेर गढी कब्जा गर्छौं भन्दै आएको र केही नेताहरू त घोडामा समेत चढेर आएको बताएका थिए। तर फर्किने बेलामा ती घोडामा चढेर आएका नेताहरू कुन अवस्थामा कसरी भागे होलान् भनेर ती स्थानीयहरू एक आपसमा कुरा गरेको सुनिएको कुरा त्यहाँ तैनाथ सुरक्षा कर्मीहरू बताउँथे। भोजपुरको हतुवागढीमा सेनाले आफ्नो कम क्षतिमै ठूलो सफलता प्राप्त गरेको खबर बिहान सबैतर्फ फैलिएको थियो भने सबैतर्फबाट त्यहाँ तैनाथ कमान्डर तथा जवानहरूलाई बधाई समेत आउन थाल्यो। सोही दिन दिउँसो वाहिनीपति, कीर्तनापति लगायत विभिन्न उच्च ओहदाका पदाधिकारीहरूले भ्रमण गरेका थिए भने जवानहरूले पुरस्कार स्वरूप खसी खाने भनेर केही रकम समेत प्राप्त गरेका थिए। हतुवागढीमा विद्रोही माओवादीहरू आधुनिक हात हतियार सहित मजबुत फोर्टिफिकेसनमा बसेको तालिम प्राप्त सेनालाई थर्काएर नै लडाईँ जितिन्छ भन्ने हल्का मानसिकतामा आएको बुझिन्थ्यो भने उनीहरूले पड्काएका गोली चोट पुर्याउने खालका भन्दा पनि डमी प्लास्टिक राउन्ड तथा खोकामा बारुद भरेर आवाज मात्र दिने खालको भए जस्तो देखिन्थ्यो। भोलिपल्ट भेटिएका उनीहरूले प्रयोग गरेका सकेट बमहरूको संख्या देख्दा यस्तो लाग्थ्यो कि ती बमहरूमध्ये केवल 1% मात्रै पड्केको भए पनि गढीको सम्पूर्ण संरचना ध्वस्त हुन सक्थ्यो। यो कुरा त्यहाँ देखिएका बमहरू देख्दा अनुमान गर्न सकिन्थ्यो। सेनालाई घोडेटार बजार इलाकामा विद्रोहीहरू जम्मा भएको निश्चित भए पनि ठूलो सावधानी अपनाई बजारतर्फ बम गोली प्रहार नगरी बजारलाई सेनाले सुरक्षित राखेको थियो।
त्यसकारण स्थानीयतर्फ कुनै पनि किसिमको मानवीय तथा भौतिक क्षति हुन पाएको थिएन। तर अलिपर गाउँमा एउटा गाईको खुट्टामा चोट लागेको खबर आएपछि सेनाको मेडिकल टोली गएर उपचार गरेर निको समेत पारेको थियो। तपाईहरु स्थानीय भएको नाताले त्यहाँ चाहिँ कस्तो थियो सर, माओवाला पर्सि आक्रमण हुँदैछ भन्ने त्यस्तो केही संकेतहरू थिए सर त्यो बेलामा? त्यस्तो संकेत त थाहा थिएन हैन। म त्यतिखेर त्यहाँको एउटा स्थानीय विद्यालयमा टिचर भएको हुनाले र म रेड क्रसको सभापति पनि उपशाखा भएको हुनाले रेड क्रसको उपशाखाको एउटा सरसल्लाहको लागि त्यहाँ बैठक बसिरहेको थिएँ हैन। हजुर। त्यो भिडन्त हुने बेला भन्दै त्यो के केही थाहा भएको थिएन। अनि म चाहिँ त्यो मिटिङ सकाएर बाहिर निस्किने बित्तिकै चाहिँ एकदम गडाङगुडुङको आवाज आयो। अनि त्यसपछि म लगायत एकजना मसँग मेरो गाउँकै साथी हुनुहुन्थ्यो, गाउँ घर फर्किने। अनि त्यो मेरो त्यहाँदेखि त्यो भिडन्त भएको ठाउँदेखि अब मेरो घर पुग्नलाई लगभग अब आधी घन्टाको बाटो थियो। तर म चाहिँ त्यो बोरेटारको त्यो जहाँ भिडन्त भयो त्यहीको बजारदेखि म चाहिँ नै बाहिर निस्केँ। मान्छेहरू एकदम माथि कोही डाँडातिर दौडदै थिए, एकदम ठुल्ठुलो आवाज आयो। त्यसपछि म चाहिँ घरतिर जान सक्ने त्यतापट्टिबाट पनि मान्छे गोली आइरहेको देखेँ मैले होइन। लगभग अब 5, साढे 5 बजे 6 बजेको बेला थियो होला। त्यसपछि म चाहिँ त्यो ठाउँबाट ओह्रालो त्यो एउटा साथीसँग लागेर एउटा तलतिरको लगभग त्यहाँदेखि कुस्तलको गाउँको एउटा घरमा गएर म चाहिँ आश्रय लिएँ। अनि एउटा साथी चाहिँ भोलि बिहान मात्रै मेरो भेट भयो, अर्कै घरमा पुग्नु भएको छ। हाम्रो सम्पर्क पनि भएन अब अहिले जस्तो टेलिफोनको पनि त्यो बेला त्यति सुविधा थिएन होइन। त्यो भाग्ने क्रममा तपाईँहरू दुईतिर लाग्नु पर्छ भनौँ न होइन। एकतिर लाग्दा लागि ओह्रालोपट्टि एकदम त्यो हामी जानु तेर्सोपट्टि जानुपर्ने त्यो घरपट्टि, तर त्यतापट्टिबाट एकदम त्यतापट्टि गोलीको आवाज आएको र त्यतापट्टिबाटै गोली आवाज मात्रै गोली पनि रातो हाम्रो टाउकोमाथि आएको देखेपछि हामी चाहिँ तलतिर ओह्रालो चाहिँ नि हामफाल्दै भाग्यौँ। अनि त्यसपछि चाहिँ तल एउटा तेर्सिएर एउटा बेलुका भएको हुनाले साँझमा एउटा चिनेकै एउटा शिक्षक सर हुनुहुन्थ्यो, उहाँको घरमा म चाहिँ पुगेर चाहिँ रात गरिनु बसेँ। त्यसपछि साथी चाहिँ अझ त्योभन्दा तल अर्कै घरमा पुग्नु भएको छ, तर हाम्रो सम्पर्क भएन। बिहान भोलिपल्ट मात्रै हाम्रो भेट भयो। जब तपाईँ त्यो घरभित्र पस्नुभयो त्यसपछि तपाईँहरू बाहिर निक्लने त्यहाँ हेर्ने अवस्था त्यस्तो त केही भएन? होइन, त्यस्तो त्यो चाहिँ भिडन्त भएको ठाउँदेखि अब तल अलिकति तल भएकोले अब लगभग त्यहाँ चाहिँ हामी सुरक्षित हुन्छौँ भन्ने चाहिँ मैले चाहिँ म सुरक्षित हुन्छु भन्ने लागेँ। अनि त्यसपछि एकदम मलाई एकैछिनपछि त्यसको 1-8 घन्टा पछाडि त अब हाइभिजन होइन हेलिकप्टर पनि आयो। त्यसले चाहिँ एकदम माथितिर बमबार्डिङ गरिरहेको थियो। एकदम ट्याङ आवाज सुने। अब मलाई लाग्यो त्यो बेला चाहिँ अब लगभग भोरेटार जुन बजार हो त्यो भिडन्त भएको ठाउँमा त्यहाँ चाहिँ मान्छेहरू अब संयोगका सबमा हताहत भयो होला भन्ने लाग्यो। एकदम म बसेको घरदेखि माथिल्लो गराइतिर जस्तो पनि त्यो 13 बोरा बम रहेछ त्यो बेलाको। अब त्यो पचालिएको रहेछ होइन। अनि मैले चाहिँ पौने 9 बजे BBC समाचार आउँछ त्यो समाचार पनि सुने। त्यो घरभित्र एकछिन म बाहिर निस्केर पनि त्यो घरमा गएपछि त म ढुक्कले यसो खाजा नास्ता खाएर बाहिर आँगनमा पनि बसेँ होइन। त्यसपछि त्यो हेली आएको देखेपछि चाहिँ अब हेलीले सायद यहाँ पनि मान्छे छ भनेर यता पनि बमबार्डिङ गर्ला भनेर म चाहिँ भित्र पसेर अनि BBC-बाट सुने। BBC-ले यसरी चाहिँ भोजपुरको हत्यागढीमा चाहिँ माओवादी र सेना पक्षको भिडन्त भइरहेछ भनेर सुने होइन। त्यसपछि त्यो आएर चाहिँ बिहान लगभग अब 2-3 बजीसम्म चाहिँ एकदम त्यो बमबार्डिङ भइरहेको दोहोरो फायरिङ हुने कुराहरू सुनिरह्यो। त्यसपछि चाहिँ अलिकति यसो अब आधी निदाएपछि बिहान म निस्केर बजारमा यसो हेरेँ होइन। बजारमा निस्केपछि बजारमा एकदम त्यो बेला चाहिँ नेपाल आर्मीले चाहिँ सर्च गरिरहेको थियो हरेकी चाहिँ। अनि यसो नजिकमा म गएँ। नजिकमा गएपछि एउटा विद्रोहीको लास चाहिँ छ भन्नेपछि म अलिकति नजिकै मैले पढाउँदै गरेँ स्कुलदेखि तलतिर गएर हेरेपछि सामान्य एउटा लक्का जवान चाहिँ यसो सामान्य मतलब मरेकोलाई चाहिँ सामान्य माओवादीले नै कुरेर यसो हिँडेका रहेछन्। तर पुरै मतलब माटो मात्रै छर्किएको जस्तो अवस्था थियो। त्यसपछि यस्तो लास चाहिँ अरू पर्तिर पनि छ माथितिर पनि छ भने। अनि मैले चाहिँ त्यो एउटा लास हेरेपछि मलाई चाहिँ एकदम अलिकति आफ्नो भ्युवर पनि भएँ म। अब यसरी मान्छे एउटा जोसुकै जहाँसुकैको होस् कोही मान्छे मर्यो होइन बेमारी जस्तो अवस्थामा छ भनेपछि अरू लासहरू वरिपरि छ भने चाहिँ म चाहिँ त्यो हेर्न देख्न नसकेर म चाहिँ त्यसपछि घरतिर फर्केँ। सर त्यो BBC-ले समाचार भन्यो राति 9 बजे भन्नुभयो उता लडाइँ चल्दैछ यता समाचार आयो त्यसमा चाहिँ के भन्यो? अहिले अब भोजपुरको हत्यागढीको चाहिँ नि होइन सेनाको क्याम्पमा माओवादीले आक्रमण गरेपछि त्यहाँ चाहिँ अहिले दोहोरो भिडन्त चलिरहेको छ भन्ने मात्रै आइरहेको छ। त्यहाँ गाउँलेहरू कुनै गाउँका युवाहरूलाई
लिएर जाने अथवा त्यहाँ उनीहरूबाट पैसाहरू चाहिँ सहयोग ढोका नाम्लाहरू बाउसाहरू चाहिँ मगाउने त्यस्तो चाहिँ त तपाईँले देख्नु भएन सर? होइन, त्यो बेला त्यहाँ भएन, मलाई लाग्छ वरिपरि भएन। उनीहरू चाहिँ अलि निकै त्यो जुन ठाउँमा भिडन्त भयो त्यो ठाउँदेखि निकै माथि जस्तो पैदल हिँड्दा पनि 2 घन्टा जति लाग्ने एरियादेखि चाहिँ मान्छेहरू आएको थिए भन्ने सुन्यो। तर त्यो नजिककोलाई चाहिँ कसैलाई त्यो खबर पनि कसैले थाहा भएको कुरा पनि गरेन, कसैसँग के सहयोग गर्नुपर्छ भन्ने पनि कुरा रहेन। तर चाहिँ नि पछिबाट अलिअलि अब माओवादीहरू चाहिँ आएर भिडन्त मतलब त्यहाँ आक्रमण गर्न जुन तयारी थियो उनीहरू चाहिँ अलिक सबेरै आएको हुनाले उनीहरू चाहिँ कतिपय घरहरूमा चाहिँ यसो खाजा मागेर आश्रयसम्म चाहिँ बसेको र केही कुरा खासाखुसा गरेका कुराहरू चाहिँ सम्म चाहिँ पछिबाट म त त्यो जुन भिडन्त हुन थालिसकेपछि म त भागेर पनि नपुगे। तर पनि केही त्यहाँको पसलहरू केही घरहरूमा चाहिँ उनीहरूले यसो होइन बसेर खाजा नास्ता गरेर अनि चाहिँ उनीहरू चाहिँ मलाई आफ्नो झोली टुङ्गी हतियार बोकेर त्यो अब चारैपट्टिबाट त्यो घेराउ गर्न खोजेको रहेछ त्यो जङ्गलै उनीहरू चाहिँ त्यसरी लागेको भन्नेसम्म चाहिँ पछिबाट थाहा हो। तपाईँ त्यो घरमा पस्दाखेरि सर त्यो के आवाजहरू बाहिरको सुन्नुहुन्थ्यो, के गाली गरेको बोलेको हिँडेको त्यस्तो? कति टाढा थियो दूरी सर त्यो? म त त्यो त्यहाँदेखि अब त्यो जब त्यहाँ भिडन्त हुन सुरु भयो भनेपछि त अब सबभन्दा पहिलो त आफ्नो ज्यानको माया हुँदो रहेछ। अनि कता जाने के जाने भन्ने त्यो कता अतालिएर त्यतिकै कुदिँदो रहेछ होइन। अब म चाहिँ कुदेर तल पुगेपछि त त्यो निकै तल थियो, अलिक सुरक्षित ठाउँमै थियो। त्यसो हुनाले पक्कै अब त यहाँ बचिन्छ होला केही हुन्न होला। अब तर त्यहाँ चाहिँ नि वरिपरि त्यस्तो त्यहाँ वरिपरि भएको चित्कार वरिपरि भएको त सुनिएन। अब तर भोलिपल्ट निस्केर सुन्दाखेरि चाहिँ मान्छेहरूले अब त्यो भिडन्त भएपछि चाहिँ नि अब घरभित्रै बसेका अब होइन पिसाब पनि घरभित्रै गरेको होइन बाहिरै निस्किन नसकेको अवस्थाहरू अब रात बिहान उज्यालो निस्केर है। उज्यालो भएपछि जब अब नेपाली सेनाले चाहिँ वरिपरि त्यहाँ बजारमा चाहिँ पुरै हतियार सहितको गस्ती गरिरहेको म पनि निस्केको थिएँ। तर त्यतिखेर मान्छेहरू एकदम बोल्न नसक्ने अवस्था गरेर केही बोल्न सक्ने अवस्था केही प्रतिक्रिया दिने अवस्थामा थिएन। तर जुन मैले भने अब त्यहाँ नजिकै चाहिँ जब माओवादीको भिडन्तमा मारेको लास चाहिँ माओवादीहरूले छोपेर हिँडेका छन् भनेपछि त्यहाँसम्म गएर एउटा लास देखेपछि म चाहिँ त्यो भन्दा अलिक मानवीय अब संवेदनाको हिसाबले पनि मानवीय भावनाले पनि मैले अरू पनि वरिपरि अरू पर्तिर पनि छ अरू उता पनि छ भन्दै थिएँ। सेनाले यस गढीको युद्धमा सफलता पाउनुको मुख्य कारण भौगोलिक बनावट, बेस क्याम्पको पूर्वी र पश्चिमी इलाकाको आक्रमणमा छापामारहरूको तालमेल नमिल्नु, माओवादीका एकजना बटालियन कमान्डर भिडन्तको सुरुवातमै ढल्नु, विद्रोहीले प्रहार गरेका सबै सकेट बमहरू नपड्किनु, सेनाका कमान्डरहरूको प्रशंसा योग्य युद्ध रणनीति, जवानहरूमा उच्च मोरल, युद्ध कौशलता, छरितोपन, अनुशासन तथा समयमा नै हवाई सपोर्ट प्राप्त हुनु आदि थिए। केही घाइते र मृतक साथीहरूलाई छापामारहरूले साथमै बोकेर लगेका हुनाले विद्रोहीहरूतर्फको क्षतिको यकिन विवरण प्राप्त नभएको भए पनि 15 जना छापामारहरूको शव घटनास्थल वरिपरि भेटिएका थिए। उक्त भिडन्तमा माओवादीका बटालियन कमान्डर जमिन अर्थात् भोजपुर रानीवास गाविस 2 पूर्णे डाँडा निवासी निसाम सिवाहाङको मृत्यु भएको थियो। पूर्वी बेल्टमा खतरनाक मानिएका जमिन छापामारहरूबीच साहसी र बलियो कमान्डरको रूपमा चिनिन्थे। तपाईहरु त्यो सिक्किममा बसाइ सरेको कति भयो सर? हामी बसाइ सरेको त हाम्रो त बराजुहरूदेखि नै हो नि। हाम्रो मावाले चाहिँ उतै हो फेरि। ए नेपालमै हो? कहाँ हो सर? नेपालमा भनेपछि त्यो घोरेटारदेखि यता अब त्यो अहिले त खोइ के भन्छ, पहिला त रानीदास भन्थ्यो, अहिले चाहिँ उ यता यो चिचैनी टेक्ला भन्छौ, टेक्ला भन्ने ठाउँमा हो हाम्रो त्यहाँ। अब उहिले पुर्खाहरू गएको ठाउँ पनि के हो, मेरो माले पनि के हो। ए भन्नाले निसाम तपाईहरु जन्मेको यतै हो कि उता नेपालमै हो कि यता सिक्किममै हो? निसामको चाहिँ नेपालै भएको थियो यहाँ मावाले नै हुँदाखेरि। निसामको चाहिँ उतै जन्म भएको, हामी चाहिँ यता सिक्किमतिरै जन्मेको। ए भन्नाले त्यो बेलामा चाहिँ जो द्वन्द्व भयो, ती सबै घटनाहरू भयो, त्यो बेलामा चाहिँ तपाईँको बुवा मम्मीहरू सबै परिवार उतै उही बस्नुहुन्थ्यो? हामी सिक्किमतिरै थियौँ, भाइ चाहिँ उता नेपालतिर, अब मावली गाउँतिर थियो, त्यतातिर अब त्यस्तो घटना भएको। ए भन्नाले उहाँ चाहिँ त्यो माओवादी द्वन्द्वमा कसरी लाग्न पुग्नु भएछ, तपाईँलाई के जानकारी भयो सर? मेरो भाइ चाहिँ यता झुलाबारी झापापट्टि प्राइभेट स्कुलमा काम गर्नुहुन्थ्यो। त्यहाँदेखि पछि उहाँले चाहिँ यो सायद गोपाल खम्बुको पार्टी थियो नि त्यो टाइममा एउटा,
अन्त त्यो पार्टीमा संलग्न भएको थिएछ। हामीलाई त याद भएन होइन, म अब यता हामी आफ्नै बिजीमा, अब भाइहरू त आफ्नै बिजीमा हो। त्यहाँदेखि त्यो पछि त्यो गोपाल राईको त्यो सम्मान मुक्ति मोर्चा चाहिँ माओवादीमा मर्च भएको रहेछ नि त पछाडि हो। त्यति बेला मर्च हुँदा चाहिँ हाम्रो भाइ पनि त्यता गएको हो। त्यो घटनाको दिन अथवा 1-2 दिन अगाडि यहाँ चाहिँ हामी लडाइँमा जाँदैछौँ भन्ने तपाईँहरूलाई फोन सोन हुने यस्तो कुराकानी हुने केही कुरा हुन्थ्यो सर? त्यस्तो केही कुराकानी भएन। लास्टमा एकैचोटि घटना घटिसकेर त्यसको भोलिपल्ट होला सायद खबर पाएको हामीले। त्यहाँबाट फोन गर्नुभयो तपाईँको आफन्तहरूले? उताको आफन्तहरूले। एकजना हाम्रो बहिनी चाहिँ धरानमा बिहा भएर धरानमा छ होइन, अन्त बहिनीकोमा खबर आएछ र बहिनीले चाहिँ कल गर्नु भएको थियो। अनि भोलिपल्ट अनि तपाईँहरू को जानुभयो? भोलिपल्ट चाहिँ म चाहिँ अब मेरो आफ्नै अफिसको कामले गर्दा जानु सकिनँ होइन। हाम्रो बुवा चाहिँ जानु भएको थियो, पापा चाहिँ। बुवा गएर चाहिँ त्यहाँ अन्तिम सद्गत गरेर अनि फर्किनु भयो? अन्तिम सद्गत भन्दा पनि त्यो आर्मीले त्यहाँ क्याप्चर गरेर त्यहाँ कतिजनाले अब त्यो शहादत पाएको थियो, उनीहरूलाई चाहिँ एउटै खदानमा पारपोर बनाएको थिएछ अरे। त्यहाँदेखि चाहिँ हाम्रो अब सबै त्यहाँ अब गार्जियनहरू भएपछि चाहिँ त्यो हाम्रो भाइको घटना भयो आज भोलि कि पर्सिपल्ट चाहिँ त्यहाँ माओवादी जनयुद्ध पनि सकेर त्यो के शान्ति सम्झौता के भएको थियो नि त। त्यसको छोटै समयमा चाहिँ शान्ति सम्झौता भएको थियो। त्यसपछि चाहिँ त्यो आर्मीहरूले पनि त्यस्तो नगरेपछि चाहिँ त्यहाँ त्यो 8 जनाकै गार्जियनहरू गाउँलेहरू सबै भेला भएर उनीहरूको लासहरू फेरि खनेर निकालेर चाहिँ आफ्नो आफ्नो ठाउँमा राखेर चाहिँ सद्गत गरेर चाहिँ हाम्रो बुवा चाहिँ फर्केर आउनु भएको थियो। उनीहरूले चाहिँ एउटै खाडलमा टाकटुक हालिदिएको थियो अरे होइन। त्यहाँदेखि अब मैले त होइन, अब हाम्रो बुवाले भन्नु भएको थियो अरू पनि अब त्यो घटनामा पर्नेहरू छ नि त। अन्त त्यो उहाँहरूले चाहिँ निकालेर अहिले चाहिँ आफ्नो आफ्नो ठाउँमै सद्गत गरियो राखियो भन्ने कुरा चाहिँ छ। तर म चाहिँ पुगेको छुइनँ। उसको मेन पावर चाहिँ के हो भन्दा चाहिँ उसको पब्लिकसँग डिलिङ चाहिँ एकदम राम्रो नि त। पब्लिक रिलेसन, अब नेतामा हुने गुणहरू होइन, कमान्डरमा हुनुपर्ने गुणहरू, कमान्डरमा हुने गुणहरू उसमा थियो। अहिले पनि अब धेरैले कुरा गर्छ होइन, जमिन थिएछ हामीले चिनिएन तर उसले गर्दा नै हामी धेरै बाँचेको छौँ भन्ने कुराहरू पनि थुप्रैले गर्छ अहिले होइन। त्यो घोडेटार भन्दा अगाडि अन्त कतै लडाइँमा परेर फर्किँदाखेरि यसरी बाँचियो यस्तो यस्तो भयो भनेर तपाईँहरूसँग कुराकानी हुने फोन सोन हुने त्यस्तो हुन्थ्यो कि उहाँले भन्नुहुन्थ्यो तपाईँहरूलाई? खै हामीसँग त अब त्यस्तो थिएन। अब उनीहरू भूमिगत अवस्थाको, हामीसँग अब त्यस्तो पल हुने त पुरै भएन होइन। कि त भेटघाट अब के कसो थियो भेटघाट पनि भएन। अन्त एकपल्ट चाहिँ त्यहाँ धरानमा एकजना हाम्रो दाजु हुनुहुन्छ, अब मेरो फुपूको छोरा, हजुर, उहाँले कन्ट्याक्ट गराउनु भएको थियो। उहाँले कन्ट्याक्ट गराउँदा चाहिँ मैले भने हेर भाइ अब त्यो त्यस्तो एकदमै अब आफ्नो जिन्दगीलाई अब त्यो कुकुरको धारमाथि राखेर काम नगर, फर्केर आइज होइन। हजुर, हामी सबै गाडी साडी मिलाउँछौँ, के कसो हुन्छ त काँकरभित्रसम्म आइज, त्यहाँदेखि यता आउनु, काम त यता पनि पाइहाल्छ होइन। अलिक यताउता छँदैछ, अब किन गर्ने भन्दा चाहिँ मानेन क्या भाइले। भाइले चाहिँ के भन्यो भने चाहिँ दाजु अब म चाहिँ अब यो धेरैको मुक्तिको लागि लागिहालेँ, मलाई यत्रोले विश्वास गरेको छ, अब म सबैको विश्वासले लताएर भाग्नु पनि सक्दिनँ होइन। म मरे पनि ठिकै छ, म चाहिँ अब स्याल भएर अब 100 वर्ष बाँच्छु भन्छ, बाघ भएर 1-2 दिन बाँचेकै ठिक जस्तो लाग्यो र म चाहिँ आउँदिनँ, हेरौँ अब के हुन्छ। अब हाम्रो क्रान्ति सफल भयो भने देखाइजाला, सफल भएन भने अब देखाइजाला भनेर उसले चाहिँ मसँग चाहिँ त्यसो गरेपछि चाहिँ कन्ट्याक्ट भएन मसँग चाहिँ। जाँदाखेरि त्यही एरियाको त्यही क्षेत्रको मान्छे जमिन हुनुहुन्थ्यो र उहाँ बटालियन कमान्डर हुनुहुन्थ्यो। अनि त्यो उहाँको बटालियनमा उहाँ सबैभन्दा लोकप्रिय हुनुहुन्थ्यो र लडाकु स्वभावको हुनुहुन्थ्यो। अनि सुरुमा चाहिँ उहाँले ज्यान गुमाउनु भयो। त्यो आफ्नै क्षेत्र आफ्नै ठाउँ भएको हुनाले त्यही खालको आत्मविश्वास भयो होला उहाँलाई, त्यही भएर उहाँले छिटै र अगाडि नै त्यहाँ जमिनको ठाउँ हो, जमिनको एरिया हो भनेको हुनाले सबैले जमिनलाई विश्वास गरेर जमिन पछाडि गयो। अनि जमिन अगाडि सुरुमा जानु भएको कारणले गर्दा उहाँलाई सुरुमा गोली लाग्यो। त्यो बेलामा के हल्ला थियो भने जमिनले चाहिँ 5-7 जनालाई चाहिँ एक्लै फाल्छ भन्ने त्यो खालको त्यो छापामारहरू बीच त्यहाँ हल्ला थियो। हो त्यस्तो थियो। अनि त्यो खालको आत्मविश्वास उहाँको पनि थियो सायद होइन। अनि त्यो फेरि आफ्नै ठाउँ भएको कारणले गर्दाखेरि पनि अगाडि लाग्नु स्वाभाविक भयो।
अगाडि जानु स्वाभाविक हो। अनि उहाँलाई चाहिँ गोली लाग्यो। उहाँलाई गोली लागेपछि हामी सबैको आत्मविश्वास कमजोर हुँदै गयो। बिस्तारै बिस्तारै अरू थुप्रै साथीहरू ढलेर अनि हामी फर्केको रिटर्न ब्याक भएको। त्यसको त्यही दिन या भोलिपल्ट चाहिँ अब त्यो जो जमिन भन्ने त्यहाँको एउटा होइन कमान्डर हुनुहुन्थ्यो, स्थानीय पनि होला, हामीले चिनेकै भाइ हुनुहुन्थ्यो। उहाँको पनि अब सब भेटियो भन्ने कुरा चाहिँ अब त्यो मतलब उहाँको पहिचान भयो भन्ने कुरा हो। त्यसपछि भोलिपल्ट अब सेनाले सबलाई त्यहाँ बजारकालाई उल्टी गरेर उनीहरूलाई चाहिँ एउटै खाल्टामा लगेर चाहिँ होइन 9-10वटा लास 9वटा हो अरे होइन उनको चाहिँ लासहरू एउटै खाल्टामा लगेर लगभग त्यो भिडन्त भएको ठाउँदेखि 1 किलोमिटर जस्तो माथितिर लगेर चाहिँ गाड्ने काम लगाएछौँ होइन। म त त्यहाँ पुगिन, म त घर फर्किसकेको थिएँ। तर त्यो बजारवासीहरूले चाहिँ अब त्यहाँ सेनाले ल चाहिँ तिमीहरूले पनि गर्नुपर्छ भनेर जबरजस्त आफू पनि र अरू स्थानीयलाई पनि लगाएर उनीहरूले चाहिँ त्यो एउटा खाल्टा खनेर एउटै खाल्टामा चाहिँ त्यो 8-9वटा लासहरू चाहिँ सब अपोजिट लासहरू। त्यसमध्ये त्यतिखेर चाहिँ अब त्यो नजिकबाट देख्नेहरूले चाहिँ त्यो जमिन भन्ने अब त्यो होइन थाहा भयो उहाँको पनि एउटा स्थानीयको लास भएको, बाँकी चाहिँ त्यो नचिनेको लासहरू चाहिँ लगेर मतलब खाल्टामा पुर्ने काम चाहिँ भएको भन्ने कुरा चाहिँ मैले बेलुकातिर मात्रै थाहा पाएँ। जमिन कस्तो व्यक्ति हुनुहुन्थ्यो सर? तपाईँले कहिले त्यस्तो स्कुलमा पढाउने देख्ने केही तपाईँको नजरमा जमिन कस्तो व्यक्ति हुनुहुन्थ्यो? अब एउटा गाउँठाउँमा जन्मेको अब गाउँकै मान्छे भएर उहाँहरूको बसोबास सिक्किमतिर, उहाँको बुवा चाहिँ गएर सिक्किमतिर बस्ने र उहाँ पनि उतै पनि बस्ने। तर गाउँतिरै आएर उहाँ चाहिँ अब सुरुमा एउटा गाउँठाउँको परिवेश अनुसार अब असल खराब के भन्ने तर सामान्य गाउँको अरू युवाहरू जस्तै उहाँ चाहिँ हुनुहुन्थ्यो होइन। भन्दा अलिक जुनियर भएको हुनाले पनि कतिपय सङ्गत त भएन। तर उहाँ चाहिँ अब होइन एउटा युवाहरूसँग एक समय अब रोजीरोटीको लागि के गर्ने त भनेर अब ब्रिटिस आर्मीमा होइन भर्ती हुनु भनेर उहाँ चाहिँ त्यसमा पनि अब निकै लागेको र पछिल्लो अवधि चाहिँ उहाँ साथीभाइसँग घुलमिल गर्ने एउटा स्वभाव थियो। तर पछि गएर चाहिँ उहाँ होइन त्यो बेलाको सशस्त्र युद्ध माओवादीकोमा लाग्नु भएको छ र त्यसको एउटा राम्रै क्याडेट हुनुहुन्छ भन्ने सम्म थियो। अब हामी कहाँ पनि आउने बस्ने कहिले यसो कुराकानी गर्ने। तर हामीलाई अब गाउँठाउँ भएर पनि होला होइन एउटा गाउँको टिचर भएर पनि होला त्यस्तो खालको हामी प्रति उहाँको व्यक्तिगत हिसाबले कुनै खालको प्रेसर कुनै खालको थिएन होइन। र मैले सुने जानेसम्म चाहिँ उहाँले चाहिँ कतिपय अब त्यो बेलाको माओवादी लडाकाहरूले माओवादी कार्यकर्ताहरूले गाउँमा गएर अलिकति ज्यादती गालको कुरा गर्न खोज्दाखेरि पनि होइन उहाँले चाहिँ उनीहरू आफ्नै चिन्ता साथीलाई पनि उहाँले चाहिँ राम्ररी होइन यसरी होइन उहाँहरूलाई चाहिँ राजनीतिक हिसाबले उहाँहरूले गरेको फिर्माको हिसाबले चाहिँ गर्नुपर्छ, उहाँहरूलाई नै हाम्रो शत्रुताको हिसाबले गर्नुहुन्न र त्यो व्यवहार गर्नुहुन्न भनेर उहाँले चाहिँ त्यो ढङ्गले त मलाई लाग्छ उहाँको सुरुको फेस हेर्दाखेरि सुरुको स्टेज हेर्दाखेरि उहाँ अब अलिकति उहाँको बुवा पनि पहिले अब हाम्रो गुरु त्यो हाम्रो हतुवागढीमा चाहिँ एउटा आधुनिक शिक्षा भित्राउने मध्ये पर्नुहुन्छ उहाँलाई होइन। उहाँ चाहिँ इङ्ग्लिस मेडियमबाट पढेको र अलिकति पढाइ त अब एसएलसीसम्म पनि नगरेको हुनुहुन्थ्यो उहाँको बुवा, तर सिक्किममा पढेको हुनाले उहाँको बुवा चाहिँ एकदम हतुवागढीको सबैको आदरणीय गुरु भएको हुनाले पनि उहाँले चाहिँ एउटा सचेत एउटा युवाको हिसाबले सचेत नागरिक हिसाबले होइन उहाँ चाहिँ त्यसको लिडरको हिसाबले जुन खालको त्यो मतलब एकदम होइन रेडिकल चेन्ज जस्तो थियो होइन। अहिले धेरै हामीसँग उहाँले तर्कभित्र गर्नुहुन्न थियो। तर मैले जति सुने उहाँहरू हिँड्दाखेरि कसैलाई चाहिँ त्यो बेला चाहिँ अब सामान्य मुन्डी लाउने सामान्य केस रङ्ग्याउने सामान्य अलिकति गर्नेलाई पनि मान्छेले घाटे कारवाही लगाउने कुराहरू भनेर त्यो बेला अलिक चिनिन्थ्यो। र उहाँ चाहिँ त्यसको अब त्यसलाई चाहिँ मानसिक रूपले परिवर्तन गर्नुपर्छ, मान्छेलाई चाहिँ त्यो ढङ्गले होइन एउटा नेतृत्व गर्नुपर्छ भन्ने ढङ्गले उहाँ चाहिँ एउटा राजनीतिक आर्मी माओवादी जनसेनाको पनि एउटा राम्रै रूपमा हुनुहुन्थ्यो। र अब भन्ने नै पछिबाट उहाँले चाहिँ एउटा पहिचान चाहिँ कतिपयले भात गिलाउने चन्दा माग्ने अब चन्दा खानुको लागि कसैसँग बास माग्ने कुरामा त्यो रहेन होला। तर पनि उहाँले चाहिँ त्यो स्थानीय भएको हुनाले पनि सायद हुन सक्छ। तर उहाँमा त्यो मेच्युरिटी आएको कुरा चाहिँ त्यो उमेरमा होइन त्यो बेलासम्म निकै उहाँले त्यो एउटा आइदिनु भएको थियो। र सम्भवतः पछिबाट उहाँको अवसानपछि अहिले पनि मान्छेहरू चर्चा गर्छन्, हामी पनि गर्छौँ उहाँ जतिको मान्छे सायद त्यो भिडन्तमा नमारिएको भए एउटा त्यो ठाउँको लागि पछि त चाहिँ हेर्नुहोस् होइन शान्ति प्रक्रियामा आइयो माओवादी साथीहरू प्रधानमन्त्री
कि अरू नेतृत्व विभिन्न ठाउँमा हुनुहुन्छ, अब कोहीमा गलत प्रवृत्ति अहिले पनि होला, तर पनि उहाँमा चाहिँ एउटा त्यो हाम्रो गाउँठाउँको लागि चाहिँ एउटा असल एउटा नागरिक, असल एउटा मान्छे चाहिँ जसलाई त हामीले गुमाउनु पर्यो भनेर खालको अहिलेको मान्छेहरूले उहाँको विषयमा उहाँ चाहिँ माओवादीमा लागेर धम्क्याउने, रुक्याउने, यो गर्ने त्यो गर्ने भनेर भन्दा पनि उहाँ चाहिँ समाजलाई विकृति विसङ्गति रूपान्तरित गर्नुपर्छ भन्ने ढङ्गले उहाँको चाहिँ भूमिका रहेको थियो र अहिले पनि यदि भएको भए उहाँबाट धेरै उहाँ चाहिँ एउटा पोलिटिकल्ली पनि हाइट लिनुहुन्थ्यो होइन, पार्टी सिस्टममा अलिकति केही हुन्थ्यो भन्ने खालको चाहिँ एउटा मान्छेको उहाँप्रतिको सकारात्मक खालको टिप्पणी चाहिँ छ। हतुवा गरी आक्रमण गरी ठूलो क्षतिसहित फर्किएको माओवादी समूहलाई घटनाको भोलिपल्ट नेपाली सेनाले भोजपुरको बासीथर्पु इउँ लगायतका जंगलमा पुगेर हवाई हमला समेत गरेको थियो, जसमा कम्तीमा 1 दर्जन बढी छापामारहरूको मृत्यु भएको थियो। सर, यो तपाईहरु त्यहाँबाट फर्किँदाखेरि हवाई आक्रमण भयो भन्नुभएको थियो, त्यो कुन एरिया हो? त्यो ठाउँको नाम तपाईलाई याद छ सर? इउको जंगल हो। यो भोजपुर जिल्लाकै पर्यो हैन? भोजपुरमै पर्छ, इउ भन्ने ठाउँ हो। ए, ठाउँको नाम चाहिँ इउ। हजुर, इउ। कति टाढा होला त्यो घोडेटार हतुवागढीबाट चाहिँ त्यो दूरी किलोमिटरको हिसाबले हेर्दा? घोडेटारबाट करिब 2-3 घण्टाको बाटो हुनुपर्छ। ए, तपाईँ त्यो इउ भन्ने एरियामा तपाईँ हुँदाखेरि तपाईँकै अगाडि चाहिँ कतिजना साथीहरू छापामारहरू त्यो बेलामा चाहिँ ढल्नु भएको थियो? तपाईँलाई के याद छ, नम्बर सम्झना छ सर? त्यहाँ यसो भयो, त्यहाँबाट फर्केर आइसकेपछि हामी निस्किन सकेनौँ। यो कति भने 62 सालको माघ 14 गते जस्तो लाग्छ। 14 गते रातिको यो कुरा भयो। 15 गते दिउँसोभरि हामी त्यो एरियामा थियौँ। ए, हवाई आक्रमण भएको पनि 15 गते दिउँसो भयो। सम्भवतः 15-16 गते पनि त्यही थियौँ हामी। हवाई आक्रमण चाहिँ के भयो भने के अरे हवाईजहाजहरू हेलिकप्टरहरू चाहिँ घुमै धेरै नै घुम्यो होइन। अनि त्यो धेरै घुमिसकेपछि अब आवेशमा आएर रिसको झोकमा चाहिँ कुनै एकजना साथीले बन्दुक चलाउनु भयो। एसएलआर भन्ने हतियार, एसएलआर उहाँले फायरिङ गर्नुभयो। त्यो हतियारले त उनीहरूलाई केही असर पुर्याउँदैन थियो, हेलिकप्टरलाई असर गर्दैन थियो, तर रिसको झोकमा उहाँले फायरिङ गर्नुको कारणले गर्दाखेरि चाहिँ त्यो फायरिङ भएको उनीहरूले थाहा पाए र त्यहीँनिर चाहिँ खसालिदिए। त्यहाँनिर खसाल्दा उहाँ त्यहाँनिर अन द स्पोट त्यही ठाउँमा जुन ठाउँमा साथीले रिसाले त्यो फायरिङ गर्नुभयो त्यहीँनिर चाहिँ हेलिकप्टरले खसाएको उसले लागेर चाहिँ 9 जनाको मृत्यु भयो। ए, त्यही एउटै एकै ठाउँमा है? एकै ठाउँमा। त्यो 9 जना मध्ये 1 जना चाहिँ सन्देश भन्छौँ हामी, सन्देश भन्थ्यौँ। उहाँको नाम चाहिँ के श्रेष्ठ हो, सिन्धुपाल्चोकको साथी हो उहाँ सहित 9 जना हो। ए, त्यो जुन साथीले त्यो ठाउँमा मात्रै, त्यहाँ त्यो हेलिकप्टरले खसाएर मात्रै त्यो इउ भन्ने एरियामा मात्रै हैन? हजुर। यो घोडेटारमा टोटल तपाईहरुको संख्यामा चाहिँ कति जति क्षति भयो भन्ने केही मोटामोटी केही आकलन थियो तपाईहरुलाई के याद छ सर त्यो नम्बर? शहादत प्राप्त गरेको भनिएको 24 जना मोटामोटी मलाई यकिन थाहा भयो अनुसार, र घाइते चाहिँ 100 भन्दा बढी। हतुवागढी घटनाको केही दिनपछि भोजपुरको च्याङ्ग्रेमा युद्ध असफलताको समीक्षा गर्न माओवादीको सम्मेलन भएको र उनीहरूको भनाइअनुसार उक्त भिडन्तमा मृतक र गम्भीर घाइते गरी 223 जना बन्दुकधारी लडाकुहरूमा क्षति पुगेको भन्ने समेतका हल्लाहरू बाहिर आएका थिए।
भोजपुरको हतुवागढीमा सेनाले स्थानीयको जीवधनमा कुनै पनि किसिमको क्षति बिना नै ठूलो सफलता प्राप्त गरेकाले नेपाली सेनाप्रति स्थानीयहरूको विश्वास अत्यन्तै सकारात्मक रूपमा बढेर गएको थियो। सेनाले शान्ति वार्ता पश्चात स्थानीयसँग समन्वय गरी उनीहरूकै सहमतिमा सडक निर्माण, स्नान गृह निर्माण, स्कुल मर्मत सम्हारको लागि श्रमदान तथा आर्थिक सहयोग, त्यस्तै विद्यार्थीहरूलाई कापी किताब एवं खेलकुद सामग्री वितरण, मठ मन्दिरहरूको पुनर्निर्माण तथा सरसफाई जस्तो विविध जनहितका कार्यक्रमहरू सञ्चालन गर्दै आएको थियो। यहाँका केही स्थानीयहरूले यो किराँती राजाको गढी हो, यो ऐतिहासिक गढीलाई सेनाले अधीनमा लियो, यसमा सेनालाई बस्न दिनु हुँदैन भन्ने खालका कुराहरू सरकारी स्तरमा नै चर्चा परिचर्चा बढ्दै गए पनि अन्य धेरै स्थानीयवासीहरू यो स्थानमा सेना बस्न उपयुक्त हुन्छ, यहाँबाट सेना उठाउन दिनु हुँदैन भन्ने मागसहित जिल्ला तथा विभिन्न तहमा डेलिगेसन गएकाले हाल यो गढीमा सेनाको स्थायी क्याम्प स्थापना भएर बसेको छ। शान्ति स्थापनापछि घोरेटार बजारबाट असुरक्षाका कारण विस्थापित भएका बैंक तथा विभिन्न वित्तीय संस्थाहरूको हाल पुनः स्थापना भएको छ। गढी घुम्न तथा काली भगवतीको पूजा अर्चना गर्न यात्रुहरूको सहजताको लागि हाल गढीको उत्तर दिशातर्फबाट गेटको व्यवस्था गरी आउने जाने सुविधा समेत उपलब्ध गराइएको छ।